हनुमानजी ब्रह्माजीसँग रहेछ अनि ब्रह्माजीलाई बिन्ती बिसाउनु भएछ। ब्रह्माजी, म ज्ञानको भोको छु, म कुन देवता सामु जाऊँ ताकि मैले ज्ञान प्राप्त गर्न सकूँ। ब्रह्माजीले भन्नुहुन्छ, हनुमान, सूर्य देवता जो ज्ञानको भण्डार हुनुहुन्छ, तिमी उहाँ सामु जाऊ, अवश्य दीक्षित गराउनु हुनेछ। ब्रह्माजीसँग पुग्नुहुन्छ सूर्यनारायणसँग अनि सूर्यनारायणलाई हनुमानजीले भन्नुहुन्छ, सूर्यनारायण, हजुर ज्ञानको भण्डार, म ज्ञानको भोको छु, ज्ञान प्रदान गरिदिनुहोस्। अनि सूर्यनारायणले भन्नुहुन्छ, हनुमान, तिमीलाई ज्ञान दिनु त मेरो पनि ठुलो इच्छा हो, तर म त चलायमान छु। आफ्नो कक्षमा यदि म हिँडेन भने सृष्टि नै रोकिन्छ, कसरी तिमीलाई ज्ञान दिन सक्छु? अनि हनुमानजीले भन्नुहुन्छ, सूर्यनारायण, हजुर मलाई ज्ञान दिँदै जानुहोस्, आफ्नै गतिमा हिँडिरहनुहोस्, म हजुरको सामु उल्टो गतिमा हजुरको रफ्तार सँगसँगै हिँड्न तयार छु। सूर्यको प्रचण्ड ताप र चाप समेर सूर्यको गति सँगसँगै हनुमानजीलाई हिँड्न जति कष्टकर र चुनौतीपूर्ण थियो, आज रोट्र्याक डिस्ट्रिक्ट 3292 जोन आइबीले आयोजना गरेको इन्टरप्रेनर मिट 2019 मा यो देशको मूर्धन्य अनि लगभग प्रतिष्ठित व्यक्तित्वहरूको माझमा यो प्यानल डिस्कसनको मोडरेटर बन्नु मेरो लागि पनि उति नै चुनौतीपूर्ण छ, उति नै कष्टकर छ र पनि दुस्साहस गरिरहेको छु। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, अभिनन्दन नमस्कार गर्न चाहन्छु। दुनियाँले एउटा कुरा मान्दै आइरहेको छ कि पर्फेक्सन एउटा त्यस्तो चिज हो जसको पछि हामी लाग्न सक्छौँ। जति पर्फेक्सनको पछि हामी लाग्छौँ, हामी त्यसमा त्यति नै राम्रो बन्दै जान्छौँ, तर पर्फेक्सनसम्म पुग्न सक्दैनौँ। जसले यो कुरा मान्दै आइरहेको छ, मलाई के लाग्छ भने उहाँहरूले करिश्मा मानन्द म्यामलाई देख्नु भएकै छैन। यदि देख्नु भएको भए, यदि चिन्नु भएको भए, सायद पर्फेक्सनको त्यो परिभाषा नै परिवर्तित हुने थियो। पर्फेक्सन सम्भव छ, पर्फेक्सन हासिल गर्न सकिन्छ भन्ने कुराको एउटा जित्ता मिसाल, एउटा ज्वलन्त दृष्टान्त हुनुहुन्छ करिश्मा मानन्द, जो समयको साथ बन्दछ। इतिहास उसलाई समयको साथ भुल्दछ, तर जो समयको गतिलाई बदल्ने त्यो सामर्थ्य राख्दछ, इतिहासमा उसको नाम स्वर्णिम अक्षरले लेखिन्छ। महाभारतको उद्योग पर्वतमा भगवान श्री कृष्णले भन्नुभएको छ कि मुहूर्तम ज्वलितम श्रेयो नतु धुमैतम चिरम, अर्थात् जीवनलाई धुवामा रुमलाउनु भन्दा एकपटक बल्नु श्रेयकर हो। हामीलाई त्यो बल्ने साहस दिनको लागि हामीहरूमा आजको यो कार्यक्रममा एउटा प्यानलिस्ट हुनुहुन्छ, करिश्मा मानन्द म्याम, स्वागत गर्न चाहन्छु आजको यो संसार कति सुन्दर छ, कति विशाल छ, कति अद्भुत छ। संसारको सामु हामी कति साना छौँ। लाखौं त्यस्ता व्यक्तिहरू हामीले आफ्नो जीवनमा भेट्दछौँ जसले हामीलाई भनिदिन्छ कि साँच्चै नै संसार कति सुन्दर छ, कति विशाल छ, कति अद्भुत छ। संसारको सामु हामी कति साना छौँ। तर
मुठ्ठीभर केही त्यस्ता व्यक्तिहरू हामीले आफ्नो जीवनमा भेट्दछौँ जसले हामीलाई यो बताइदिन्छ कि साँच्चै हामी कति सुन्दर छौँ, हामी कति विशाल छौँ, हामी कति अद्भुत छौँ। हामीलाई हाम्रो त्यो अद्भुत, हाम्रो त्यो विशालताको पाठ सिकाउन, जानकारी गराउनको लागि आज हामीहरूमा आज अर्को प्यानलिस्ट हुनुहुन्छ आनन्दराज मोल्मी सर। उहाँलाई पनि आजको यो प्यानल डिस्कसनमा स्वागत गर्न चाहन्छु। उसले यो कुरामा विश्वास राख्नुहुन्छ कि आसमान उसले छुन्छ जसको हौसला बुलन्द हुन्छ, जसले यो कुरामा विश्वास राख्नुहुन्छ कि भाग्यको द्वार उसको लागि खुल्छ, उसको लागि खुल्दैन जो उडेर बस्छ, पर्खेर बस्छ, न कि भाग्यको द्वार उसको लागि खुल्छ जो उठेर घटघट्याउने प्रयास गर्दछ। स्वागत गर्न चाहन्छु। विगत 7 वर्ष यता मैले स्पिच लेख्ने काम गरेको छु। एउटा चित्रकारको लागि रङको महत्त्व, एउटा गायक अनि सङ्गीतकारको लागि सुरको महत्त्व जति हुन्छ मेरो लागि शब्दले उति नै मायने राख्दछ। यो त बहुत कठिन हुन्छ जब एउटा चित्रकारले रङ चित्र बनाइराख्ने बेलामा उसलाई थाहा हुन्छ कि रङ सकिएको छ। एउटा गायक अनि सङ्गीतकारले गाउने अनि बजाइरहने बेलामा सुर बिर्सेको छ। आज त्यही स्थिति मेरो पनि भएको छ, किनकि मसँग कुनै त्यस्ता शब्दहरू छैनन् ज आजको कार्यक्रमको तेस्रो प्यानलिस्ट गर्न साक्य सरलाई सम्बोधन गर्न सकियोस्। मैले आफ्नो जीवनमा 2वटा पात्रहरूलाई आफ्नो आदर्श पात्रको रूपमा लिएको छु, तर संयोग मान्नुपर्छ 2वटा पात्रको नाम एउटै रहन गएको छ। The first one is a legendary figure of the greatest Hindu epic, Mahabharata, Karna, and the second one is right in front of me, the living legend of our country, Bharat. यदि हामीले सितारलाई नजिकबाट देखेका छौँ भने सितारमा एउटा प्रमुख तार हुन्छ। त्यो प्रमुख तारको तलतिर 10-12वटा अन्य मसिना ससाना तारहरू हुन्छन्। कुनै पनि सितार वादकले यदि त्यो सितारबाट ध्वनि निकाल्न चाह्यो भने त्यो प्रमुख तारलाई आफ्नो औँलाले चलाउँछ। ती प्रमुख तारको तलको 10-12वटा ससाना मसिना तारहरूलाई हामीले सिम्प्याथेटिक स्ट्रिङ भन्छौँ। सितार वादकले ती सिम्प्याथेटिक स्ट्रिङबाट आवाज धुन निकाल्न चाह्यो भने आफ्नो मसिना औँलाले सिम्प्याथेटिक स्ट्रिङहरूलाई चलाउँछ। तर अक्सर यदि सितार वादकले त्यो सितारको प्रमुख तारलाई राम्रोसँग बजायो भने र त्यहाँबाट धुन सुर राम्रो निस्कियो भने ती सिम्प्याथेटिक स्ट्रिङहरू आफै बज्न थाल्छ, किनकि त्यो सुरमा त्यो धुनमा यति शुद्धता यति प्रबलता हुन्छ बाँकी सिम्प्याथेटिक स्ट्रिङबाट आफै आवाज निस्कन्छ। त्यो व्यक्तित्व हुनुहुन्छ उहाँ कर्ण सर, जसको व्यक्तित्वमा यस्तो प्रबलता छ, उहाँको उपस्थिति नै हाम्रो लागि ठुलो प्रेरणा बन्न सक्छ, हाम्रो लागि ठुलो हौसला बन्न सक्छ। हामीले चितवन राष्ट्रिय निकुञ्ज पाएका छौँ, जसको रचनाकार उहाँ हुनुहुन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र पाए, जसको परिकल्पनाकार उहाँ हुनुहुन्छ। आफ्नो श्रीमती र छोरी क्यान्सरबाट निधन हुँदा र स्वयं आफू पनि क्यान्सरबाट ग्रसित हुँदा चुरोटको 1 खिल्ली पैसामा 1 पैसा चुरोट कर उठाएर भरतपुर क्यान्सर अस्पतालको त्यो निर्माण गर्ने अभियानमा लाग्नु भएका र आज हामीले भरतपुर क्यान्सर अस्पताल पाएका छौँ। त्यसको परिकल्पनाका रचनाकार हामीहरू हुनुहुन्छ। सोच खोज मोज नसक्नु बोल्नु अल द बेस्ट जस्ता थुप्रै पुस्तकहरू लेख्नु भएर
यो देशमा नै केही गर्न सकिन्छ भन्ने कुराको हरेक युवाहरूलाई अभिप्रेरित गरी उत्प्रेरित गर्ने त्यो भावनालाई प्रयोग गर्ने व्यक्तित्व आज मेरो माझ हुनुहुन्छ। कर्ण साक्य सर पनि अब भने म विलम्ब नगरिकन आजको यस कार्यक्रमको पहिलो प्यानलिस्ट करिश्मा मानन्दर म्यामलाई आफ्नो कीनोट स्पिच राखिदिनु हुन म सविनय अनुरोध गर्दछु। यस सभाका सभाध्यक्षज्यू अनि सम्पूर्ण रोटेरियन्स फ्यामिली, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण यहाँ उपस्थितहरूलाई मेरो नमस्कार। वास्तवमा यो पछाडि मैले जुन देखेँ द प्लेटफर्म अफ अपलिफ्ट यु एन्ड योर बिजनेस भनेर विषयवस्तुसँग भन्दा पनि म चाहिँ अलिकति आफ्नो केही भोगाई र केही कुरा सेयर गर्न चाहन्छु। सायद यो हेडलाइनसँग म अलिकति फिट हुन्न, तर हामी जीवनमा कुनै पनि कुरा गर्छौँ नि, त्यो कुरा गर्नलाई फेरि यो सब कुराहरू चाहिन्छ जुन म हजुरसँग सेयर गर्छु। हरेक क्षेत्रलाई चाहिने कुरा हो त्यो, अनि व्यापार पनि त्यो मध्ये एउटा क्षेत्र हो। सर्वप्रथम त अन्त्य भनेर अन्तिम भाइको नाम सुरुवात राख्नुपर्ने जस्तो लाग्यो मलाई। यति मिठो बोल्नुभयो कि उहाँको शब्दहरू सुनेर उहाँको उमेर सोध्न मन लाग्यो। कति वर्ष हुनुभयो भनेर, किनभने शब्दको ज्ञान हुनु र त्यसको संयोजन गरेर अभिव्यक्त गर्नु आफैमा असाध्यै एउटा ठुलो कला हो। म यहाँनिर फेरि पनि कर्ण साक्यजीसँगै जोडिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। जीवनको उतार चढावमा भनौँ न, हुन त 2 दिन जस्तो लाग्छ, तर 30-40 वर्षको अन्तराल भइसक्यो मैले आफ्नो कार्यक्षेत्र सुरु गरेको, आफ्नो कार्यक्षेत्रमा काम गरेको, विभिन्न घुम्ती उकालो ओह्रालोबाट हिँडेको। अनि यो उकालो ओह्रालोहरू हिँड्ने क्रममा कस्तो हुँदो रहेछ भन्दाखेरि मानिसले सही निर्णय कहिलेकाहीँ गर्न सक्दैन। मैले सिनेमामा काम गरेदेखि चाहिँ यति सफलता मात्रै देखेँ। यस्तो लागिरहेको थियो एउटा समयमा कि मैले छोएँ भने त्यो सुन हुन्छ, मैले जे गरे पनि राम्रो हुन्छ। त्यस्तो भइरहेको अवस्थामा मैले बाबु साहेब भन्ने एउटा चलचित्रको निर्माण गरेको थिएँ। म कलाकार त राम्रो थिएँ होला, तर व्यापारी चाहिँ राम्रो हुन सकिनँ सायद। त्यसकारण मैले मानिसहरूको मन छुन सक्ने सिनेमा बनाउन सकिनँ, अथवा अवस्था राम्रो थिएन त्यो बेलामा। त्यो फेलियरले मलाई एउटा सफलता देखिरहेको मानिसले फेलियर मैले एक्सेप्ट गर्न सकिनँ। मलाई के लाग्यो भने जुन काम म गरिरहेको छु खालि आउटपुट मात्रै दिइरहेको छु, इनपुट केही पनि छैन, एकरो एउटै किसिमको काम गरिरहेको छु र म बोरिङ भइरहेको छु जुन काम म गरिरहेको छु, र मानिसहरूलाई मन परिरहेको छैन मेरो काम, त्यस्तो लाग्यो मलाई। र म अमेरिका गएँ, केही वर्ष त्यहाँ हराएको जस्तो भए। जीवनमा हामी कहिलेकाहीँ आफै हराउँछौँ, बाटो बिर्सिन्छौँ, यहाँ भ्रमित हुन्छौँ कि कुन बाटो जाने, रोज्न बिर्सिन्छौँ। यस्तै क्रम थियो। अमेरिकाको बिल, कतिजना त्यहाँ विदेश बस्नुभएको पनि हुनु होला होइन, कतिजना विदेशको एक्सपिरियन्स भएकोहरू हजुरमध्ये हुनु होला। त्यहाँको बिलले समाउँछ, त्यहाँको अनेक थरीको झन्झटहरूले समाउन थाल्छ। त्यही क्रम थियो। अनि अलिअलि पुस्तक चाहिँ पढ्थेँ म। मैले यहाँनिर यो कुरा यत्रो लामो किन भनिरहेको छु भने एउटा शब्दले, केही शब्दले मानिसको जीवनमा कसरी चाहिँ एउटा परिवर्तन ल्याउन सक्छ। म हराइरहेको थिएँ, म आफ्नो क्षेत्रबाट हराइरहेको थिएँ, आफ्नो जीवनबाट नै हराइरहेको थिएँ सायद। अनि म जहिले पनि प्लेन फर्किने क्रममा अथवा ट्राभलिङ गर्दा प्लेनमा किताब पढ्ने या चाहिँ विशेष गरेर जीवनीहरू या सिनेमा हेर्ने गर्थेँ। र म एकचोटि जाँदाखेरि विनोदजीले मेरो हातमा एउटा सोच भन्ने किताब थमाइदिनु भयो। अनि त्यहाँनिर मैले म असन्तुष्ट त त्यो विदेशी जीवनबाट थिएँ नै, त्यहाँनिर के लेखेको त्यहाँ पाएँ भने जब तिमी विदेशमा हुन्छौ, अर्काको भूमिमा हुन्छौ, जन्मभूमि छोडेर टाढा हुन्छौ, त्यहाँनिर तिमी नेमलेस, फेसलेस अनि रुटलेस, जरा नभएको
अनुहार नभएको र नाम नभएको एउटा व्यक्तिको रूपमा हुन्छौ। मैले आफूलाई रेकगनाइज गरेँ, म त्यही भइरहेको थिएँ र मैले भने कैशमानन्द बोरी बिस्तार बोकेर काठमाडौँ फर्किनु पर्यो। त्यो चिजले फेरि ट्र्याकमा ल्यायो जीवनलाई र जुन अपुरो साँच्चीकै के छ त मैले जीवनमा गर्न बाँकी भने मैले त्यति बेला मलाई लाग्यो एउटा 14 वर्षीय केटीलाई मैले स्कुलको बेचमा छोडेर एउटा लामो यात्रा क्यारियरको एउटा जरुरत भनौँ न काम गर्नुपर्ने बाध्यताको एउटा यात्रामा निस्केको म मान्छे त्यो स्कुलले केटीलाई फेरि भेट्न चाहन्छु। सायद त्यो सम्भव थिएन किनभने हाम्रो दिमागमा त फिक्स छ नि हाम्रो माइन्डमा कि एउटा एज 20 वर्षमा बिहे गर्ने 25 वर्षमा बच्चा पाउने अनि 40 वर्षमा त बच्चा ठुलो गर्ने अनि त्यसपछि 50 वर्षमा तिमी बुढो हुन्छौ, तिम्रो थुप्रै रिङ्कल्सहरू हुन्छ, तिमीलाई रोग आउँछ। हामीले आफ्नो जीवलाई त्यो मेसेज दिएर आउँछौँ हामीले, त्यो हाम्रो रेगुलर हाम्रो फिक्स छ, त्यो हामीले त्यही सोचेको छौँ। हाम्रो परम्परादेखि चलिआएको यो कुरालाई हामीले मानेका छौँ। अनि त्यसलाई म ब्रेक गर्न चाहन्छु। यु नो आई लाइक ब्रेक द रुल्स। अनि मैले किन यो वेमा नगरौँ त म भनेर रुल ब्रेक गरेर म स्कुल गएँ। सजिलो अवश्य थिएन, उमेरले धेरै परिवर्तन गराउँदो रहेछ मानिसको जीवनमा। बच्चाहरूको च्याउचाउले एकदमै कान खान्थ्यो, कहिलेकाहीँ भागो कि क्या हो के गरिरह्यो भनेर, तर सहेर त्यो यात्रा पुरा गरेँ। हुन त एसएलसी दिनु भने कुनै ठुलो कुरा होइन क्या, तर मेरो लागि ठुलो थियो किन म 4 बजे बिहानदेखि उठेर जान्थेँ, मेहनतहरू गर्थेँ। अनि मेरो एजमा सम्झिन सक्ने क्षमताको पनि कमी हुँदो रहेछ। अनि 40+ म एकदम बुढी त भन्दिनँ आफू। मैले यो कुरा किन भनिरहेको छु भने हामी सोच्छौँ नि कि असम्भव, हामी गर्नु हुँदैन, यो समयमा गर्नु हुँदैन, यो सायद गर्न सक्दैनौँ भन्ने जुन सोच हामीले हाम्रो मानसपटलमा राखेका छौँ, त्यो चिजलाई जबसम्म हामी भाँच्दैनौँ, त्यसलाई तोड्दैनौँ, तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो व्यापारमा, त्यो हरेक क्षेत्रमा त्यही नै हो। वास्तवमा यो 2 दिनमा जुन उहाँसँग हिजोदेखि कति सुनिरहेको छु, इट्स लाइक क्लास फ्रम मी। मलाई मोटिभेसन भइरहेको छ। वास्तवमा म 3टा फिल्म बनाएँ, 3टै फ्लप मेरो, एउटा मात्रै हिट ढुकढुकी। व्यापारी म राम्रो होइन। अनि मैले भने कि गर्न सकेपछि त हरेक कुरामा नै राम्रो, किनभने उहाँ एकदम डिटेल्समा सिम्पल कुराहरूलाई समाउनु हुँदो रहेछ। हिजोदेखि मैले उहाँलाई स्टडी गर्दा इज सो नेचुरल, सो सिम्पल, कस्तो सानो सानो कुरा डिटेल्समा काम गरेपछि त त्यो राम्रो भइहाल्छ नि। त्यही कारण चाहिँ मैले उहाँलाई सर म के गर्ने होला, किनभने अहिले त म जिरोमा भए जस्तो महसुस गरिरहेको छु। जस्तो मलाई कसैले फोटो खिच्न आउँदाखेरि म कैशमानन्द त हिरोइन थियो है, 30 वर्ष काम गरेको थियो जस्तो लाग्छ क्या अहिले, किनभने मलाई आफूलाई स्टुडेन्ट जस्तो लाग्छ, एउटा जिरोमा पाउँछु। अनि फेरि जिरो भनेको त इन्फिनिटी पनि हो नि त होइन। सो म उहाँसँग सल्लाह लिन चाहन्छु कि सर मैले अब अर्को के गर्दा ठिक होला। हि इज अ गुड एडभाइजर र हजुर जस्तो युथ जसलाई चाहिँ नि केही गर्ने असाध्यै धेरै चाहना र हौसला, त्यो बेलाको त फुर्ती नै कस्तो हुन्छ, म त चरा झारिदिन्छु जस्तो हुन्थ्यो मेरो हजुरको उमेरमा। त्यसैले उहाँ जस्तो एडभाइजरको अगाडि हामीले बोल्नु भने चाहिँ त्यो सूर्यको अगाडि यस्तो दियो देखाउनु जस्तो हो, त्यो मैनबत्ती देखाउनु जस्तो हो। त्यही कारण आई थिङ्क उहाँले जति हजुरलाई मोटिभेट गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ हामीले त कुनै पनि शब्दमा सक्दैनौँ। अब यो मैले केही कुरा टिपेर ल्याएको थिएँ, मेरो विचारमा यो केही भन्नु पर्दैन जस्तो मलाई लाग्यो। धेरै कुरा भन्नुपर्ने खासै केही छैन। मलाई के लाग्छ, स्टे पोजिटिभ। यो पोजिटिभिटी भनेको चिज चाहिँ सकारात्मक, जस्तो हामी सिम्पल कुरामा नि एन्जाइटी लिन्छौँ नि, जस्तो एन्जाइटी मलाई हुन्छ, म काहीँ लेट भयो भने मलाई एकदमै पिर पर्छ। त्यो सानो पिरले अर्को पिरलाई निम्तो दिँदै जाने हो नि त, जीवनमा पनि त्यस्तै हो। जस्तो हामी एउटा सानो कुनै कुरामा वरि हुन्छौँ, पिर लिन्छौँ, अनि त्यसलाई हामी फेरि मानिसको दिमागमा सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी प्रवेश गर्छ, अनि त्यसले के गर्छ, कमजोर बनाउँछ जस्तो लाग्छ मलाई। सो त्यो चिज काम बस्न अलिकति त्यो एकदम जरुरी छ, सकारात्मक हुन जरुरी छ। त्यसो हुन साथै हामी के गर्छौँ भने हरेक कुरालाई नै सकारात्मक चिजले लिन्छौँ, त्यसरी नै वेलकम गर्छौँ। अब एउटा सिम्पल एक्जाम्पल, जस्तो म हाँस्दै हजुरले मलाई हाँसेरै रिप्लाई गर्छ होइन, मैले रम्पी भनेर हेऱ्यो भने त फेरि हजुरले मलाई पनि रिसाएर हाम्रो कम्युनिकेसनै हुँदैन नि। भने पछाडि यो कुरा अत्यन्त जरुरी छ। यो चाहिँ मेरो विचारमा सकारात्मकता भनेको चाहिँ कि अफ द सक्सेस
सक्सेसफुलनेस हो जस्तो मलाई लाग्छ। म यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ नि। हस्, धन्यवाद। यहाँ आएर खुसी लाग्यो मलाई। म अर्कै एक्सपेक्टेसन गरिरहेको थिएँ माहौल, तर मैले यहाँ असाध्यै अघि पाएँ। हजुरलाई भेट्न धेरै खुसी लाग्यो। हस्, धन्यवाद। थ्याङ्क यू करिश्मा आनन्दमा किनोट स्पिचको लागि। अब आफ्नो किनोट स्पिच राखिदिनु हुन आनन्दराज मन्मी सरले म अनुरोध गर्दछु। त्यसैले त्यो समृद्धिको कल्पना तपाईँले गर्नुहुन्छ भने सुधार भनेको सिस्टमलाई यथास्थितिमा परिवर्तन गर्न सक्छ। मलाई लाग्छ आजका किशोर किशोरीले परिवर्तनका सम्भावको रूपमा आज भनिरहेछन्। राजनीतिक नेताले बोलिरहेका छन् हामी समाजको रूपान्तरण गऱ्यौँ, हामी राजनीतिक रूपान्तरण गऱ्यौँ, आर्थिक रूपान्तरण गऱ्यौँ भनेका छन्। तर कोही युवाहरूले त्यो रूपान्तरणको अनुभूति तपाईँले गर्न सक्नु भएको छ कि छैन? गर्नु सक्नु भएको छ भने सोफा सोगुड, गर्नु सक्नु भएको छैन भने तपाईँहरू जस्ता युवाहरूले आजसम्म एउटा आवाज निकाल्न नसकेको परिस्थिति नेपालले थपिरहेको छ। यो आवाज निकाल्ने जिम्मेदारी कसको हो त? पढ्नु सकेको हो? करिश्माको हो? यदि होइन भने तपाईँहरू त्यो आवाज निकाल्नको लागि कन्जुसाइ किन तपाईँहरू आफ्नो पर्सनलाइज सेल्फ सेन्टर खालि आत्मकेन्द्रित आफू मात्र सीमित किन राख्नु भएको छ? तपाईँ समाजप्रति उत्तरदायित्व किन हुन चाहनुहुन्न? तपाईँ राष्ट्रप्रति आफ्नो योगदान दिनको लागि तपाईँ तत्परता किन देखाउनुहुन्न? यो प्रश्न आज नेपालका युवाहरूले बुझ्नुपर्ने कुरो, थाहा पाउनुपर्ने कुरो र महसुस गर्नुपर्ने कुरा जुन हाम्रो ल्याक्रेस छ नेपाल, त्यो ल्याक्रेसको अन्त तपाईँबाट सुरुवात हो। रोजगार त्यसै भनेको होइन। तपाईँले युवा त्यत्तिकै भनेका त होइन नि। तपाईँले केही परिवर्तनको लागि नै तपाईँहरू युवाको रूपमा स्थापित हुनुभएको छ भने अब बेला आएको छ। त्यसैले बिगिनिङ असाध्यै गाह्रो हुन्छ। कहाँबाट सुरु गरौँ? एकजनाले 2 जनाको छलफल हुन्छ, 2 जनाले 4 जनाको हुन्छ, 4 जनाले 8 जनाको हुन्छ। यो तबकामा बढ्दै जाने कुराहरू हुन्। यी बिगिनिङलाई कसरी अब आत्मसात गर्ने भन्ने कुरो तपाईँले महसुस गरिदिनुहोस् भने तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो आग्रह सँगसँगै हामी त तपाईँलाई आफूले भोगेका कुरालाई सल्लाह मात्रै दिन सक्नेछौँ। ग्रहण गर्ने वा नगर्ने भनेको तपाईँको अधिकारको कुरो। जति चाहिन्छ ग्रहण गर्नुहोस्, अरू कुरोलाई निकालिदिनुहोस्। हाम्रा सबै कुराहरू, सबै विवादहरू जहिले पनि ठिक हुन्छन् भन्ने कुरोको परिकल्पना नगरिदिनुहोस्। त्यसैले जति सकिन्छ त्यति मात्र हेर्नुहोस्। हाम्रो पनि क्षमता सीमित छ नि। हामी असीमित प्रतिभाको धनी त होइनौँ यहाँ। त्यसैले तपाईँसँग भएका क्षमतालाई समुचित स्वरूपमा म्याक्सिमम युज गर्नको लागि चाहिने कुरालाई आफूभित्र राखिराख्नुहोस्, नचाहिने कुरालाई तपाईँले छोड्नुहोस्, नसम्झनुहोस्। तर हाम्रो प्रविधि, नेपालको प्रविधि नचाहिने कुरो बढी सम्झिराख्छौँ, चाहिने कुरालाई हामी छोडै जान्छौँ। नगर्नुपर्ने कुराहरू गरिराख्छौँ, गर्नुपर्ने कुराहरू हामी गर्दैनौँ। अधिकार यदि व्याप्त रूपमा हामी खोजिरहेका छौँ ती कर्तव्यबाट हामी च्युत भइरहेका छौँ। हामी कर्तव्य सम्झौँ, खालि अधिकारको खोजी जहाँ त्यही। तर बिना कर्तव्य निर्वाह गरिकन अधिकारलाई सुसूचित हुन सकिँदैन। त्यो दिशातर्फ तपाईँहरूको ध्यान चाहिँ मैले आकर्षितबाट गर्न खोजेँ। अब अन्त्यमा कर्णजीले त हामीलाई त 20 मिनट समय दिएको, उहाँले त बोल्ने हो भने कति बोल्छन् होइन। तर समयको पाबन्दीले हामीलाई उपलब्ध भएको 20 मिनट, त्यसपछि तपाईँको केही क्वेरिजहरू छन् भने, जिज्ञासा छन् भने तपाईँ हामीलाई केही सुझाव दिन चाहन्छौँ भने तपाईँहरूबाट हामी सहर्ष स्वीकार गर्छौँ। र अन्तमा म तपाईँलाई यति मात्र आग्रह गर्न चाहन्छु कि तपाईँले कमान्ड गर्ने चिज के त भन्दाखेरि तपाईँको एटिच्युड। तपाईँले कमान्ड गर्ने चिज के हो त भन्दाखेरि तपाईँको आइडियाज। तपाईँले कमान्ड गर्ने चिज भनेको तपाईँको लिडरसिप क्वालिटी। त्यो भनिराख्नु नपर्ने, देखाइराख्नु नपर्ने, स्वतः व्यवहारले देखाउने कुराहरू। आज तपाईँसँग म गुनासो अघिदेखि मैले गरिरहेको छु है। तपाईँका आयोजक समिति 10:30 बजीको सुरुवात गर्ने तपाईँले भन्नुभएको हो। गर्न सकिएर करिश्मा मानन्दर 10:15 बजी आइपुगिसकेका।
मेरो त सेसन अलिकति 11:30 बजी भन्नुहुन्थ्यो, म 11:30 बजी आइपुगेँ। अहिलेका तपाईँको जेनेरेसनले यो समयको उपयोगितालाई ख्याल गर्नु भएन भने के होला? तपाईँले राजनीतिक कर्मीलाई दोष दिन सक्नुहुन्छ नि? फलानु नेताले यस्तो, फलानु पार्टी यस्तो भनेर गर्नु सक्नुहुन्छ? जब स्वयं तपाईँ आफूलाई त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ। टाइमलाई प्राइसलेसको रूपमा तपाईँले लिनै पर्छ, टाइमलाई प्रिसियसको रूपमा लिनै पर्छ। को आउँछ र आउनु भन्ने प्रश्न होइन, तपाईँले गर्नुभएको निश्चितता, प्रतिबद्धता भनेको यही नै। त्यो कमिटमेन्ट पुरा गर्न सक्नु भएन भने अनेकन खालका अनेकन कुराहरू निस्कन सक्दछन्। त्यो लिडरसिप क्वालिटी। मैले लिडरसिप वाट इज कमान्ड इज द लिडरसिप। त्यस दिशातर्फ तपाईँहरूको आगामी दिनमा पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, नो म्याटर तपाईँले 100 जना बोलाउनु भएको छ भने 20 जना आओस्, त्यसमा केही फरक पर्दैन। स्टार्टअप द बिगिनिङ इज द बिगेस्ट। त्यो दिशातर्फ तपाईँहरूको ध्यान मात्र मैले आकर्षित गरेको। मलाई लाग्छ अन्तिम जस्तो युवाहरूले जो स्टेज तक थालिसकेको छ, जो लड्यो भने हामी सबैलाई कराटेमा सिद्ध्याउँछ। तर ऊ आफै विवश भयो, 10:30 बजे कार्यक्रम सुरु गर्न सकेन भने विवस्था जनाउँछ। अहिलेका युवाले व्यवस्था जनाउने हो, तपाईँहरूको पर्सपेक्टिभ व्यवस्था जनाउने अवस्था हो यो होइन। निरीह भन्ने होइन, सबल बन्नुहोस्। तपाईँको स्ट्रेन्थलाई देखाउनै पर्छ, तब त तपाईँका लिडरसिप क्वालिटी अगाडि बढ्न सक्ने होइन भने अहिलेका युवा युवती र हामी बुढाबुढीमा के फरक छ? केही पनि फरक छैन। हामीभन्दा त तपाईँहरू उच्च स्तरको क्वालिटी सहितको अब पर्सनालिटीको रूपमा विकास हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। त्यसैले अहिले तपाईँले भनिहालेँ, यो लिडरसिपको कमिटमेन्ट तपाईँले देखाउन सक्नु भएन भने, तपाईँले कमान्ड गर्न सक्नु भएन भने समाज परिवर्तन गर्नको लागि चाह पनि गर्न सक्दैन। त्यसैले बाँकी कुरा हामी छलफल गर्दै गरौँला। र इन्टरप्रेन्योरसिप अघि पर्साईजी अहिले हुनुहुन्न यहाँ। पर्साई जस्तो मान्छे जो पर्वतमा बसेर पनि विपन्नताको लागि आफू सङ्घर्ष गर्छन्, धेरै युवालाई परिचालन गर्न सक्ने अवस्था छ। म पनि हिजोको दिनमा कर्णजी र करिश्माजीसँग माफी माग्दै, सुशीला भाउजूसँग पनि माफी माग्दै म राजधानीवादको विरुद्धको सङ्घर्षमा थिएँ। सबै कुरो राजधानीका बासिन्दाले मात्र पाउनुपर्छ भन्ने होइन, राजधानीभन्दा बाहिर पनि यदि धेरै मानिसहरूले जीवनयापन गरिरहेका छन्, उनीहरू सबैले सुविधा पाउनुपर्छ भन्ने आधार र सिद्धान्त र मर्मलाई मैले आत्मसात गरेको थिएँ। थुप्रै अवसर राजधानीमा बसेर मैले प्राप्त गर्ने हुँदाहुँदै पनि मैले आफ्नै पोखरालाई माया गरेँ, पोखरामै बसेर आफ्ना जिन्दगीलाई अगाडि बढाउने प्रयास गरेँ। मेरो राजधानीवादको विरुद्धको सङ्घर्षको परिणाम नै हो म महासङ्घको अध्यक्ष बनेको, अरू केही पनि होइन। अब तपाईँ सबैले फेरि राजधानीतर्फ जानुहुन्छ भने त्यो राजधानीले थप्दै सक्दैन, भेट्नै सक्दैन। बाबा कहाँ हिँड्ने तपाईँ, कहाँ पानी पिउने तपाईँ सक्नुहुन्छ दिल्ली र ब्याङ्ककबाट आएको मिनरल वाटरका बोतल खाना बाँच्नको लागि तपाईँहरूको क्षमता छ, जुन क्षमता रैथाने राजधानीवासीले प्राप्त गरेका छन्। त्यसैले हामी आफ्नै ठाउँलाई सगर्व गौरवका साथ अगाडि बढाउने प्रयासमा तपाईँ हामी सबै लाग्नै पर्नेछ। बारम्बार यो प्रदेशको राजधानी पोखरा भइसकेपछि बारम्बार यहाँका मुख्यमन्त्री लगायत सबै नेताले भनेका छौँ, पोखराले मात्र सबै कुरो पाउने होइन, पोखराभन्दा अरू पनि ठाउँहरू छन् जहाँ सबैले सबै खालका सुविधा प्राप्त गर्न सक्नुपर्छ। होइन भने हिजो हामीले सिंहको दरबारलाई मात्र गाली गर्ने उमेश हो, पोखराले मात्र गाली गर्ने उमेशमा परिवर्तन भइदियो भने यो परिवर्तनको सम्भावना होइन। त्यसैले यो सङ्घर्षपूर्ण यात्रा निरन्तर रहिरहन सकोस्, तपाईँमा त्यो जागरण हुन सकोस्। रोजगारमा लागिसकेपछि यो अभियानले तपाईँलाई त्यसतर्फ शिक्षित र दीक्षित गर्ने काममा तपाईँले प्रेरणा दियोस्। मलाई लाग्छ यही नै तपाईँको पर्सनालिटीको एउटा कल, तपाईँको व्यक्तित्व उजागर गर्नको लागि, जसले तपाईँको भोलिको हुने प्रोफेसन, तपाईँले भोलि सुरु गर्ने तपाईँको स्टार्टअप बिजनेसलाई मद्दत पुऱ्याउँछ। यही तपाईँलाई शुभकामना दिने बिना हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल उद्योग किसान पूर्व अध्यक्ष, आजको यस कार्यक्रमको प्यानलिस्ट आनन्द राज मुल्मित। अब फेरि विलम्ब नगरिकन आजको यस कार्यक्रमको त्यस प्यानलिस्ट आदरणीय कर्ण साक्य सरलाई आफ्नो किनोट स्पिचको लागि म अनुरोध गर्दछु। त्यो सोच किताब पढेपछि मलाई मेरो आफ्नो पहिचान र मेरो नाम कमाउनुको निमित्त म यहाँ आएँ। त्यही त छ युवाहरू, तपाईँहरू पनि काम गर्दा गर्दै विदेशमा जाने भन्ने खुब लोभ लाभ लाग्छ। म एउटा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी विदेशमा त जान्छौँ होइन, तर तपाईँ विदेशमा एउटा नोकर बन्न सक्छ र मालिक बन्न सक्दैन। यदि मालिक बन्यो भने तपाईँको आमाको काखमा, आफ्नो संस्कारको छत्रछायामा, आफ्नो साथीको साथमा, त्यहाँ मात्रै तपाईँ मालिक बन्न सक्नुहुन्छ। तपाईँ बाहिर नोकर बन्न सक्छ, नोकर मात्रै बन्ने हो। त्यसैले यो संस्कार भनेको, हाम्रो संस्कृति भनेको, हाम्रो धर्म भनेको, हाम्रो साथीभाइ, हाम्रो मित्रता, यी सब एउटा मानिसको निमित्त एउटा रुट हो, एउटा रुट, जरा। मानिस जराविहीन बाँच्नै सक्दैन। यदि तपाईँ घाँस गएर बाँच्दै हो भने जरा चाहिँदैन, घाँसको जरा चाहिँदैन। घाँस काट्दा जहाँ रोपे पनि आउँछ। त्यो यहाँको नेपाली घाँस सिकागोमा रोपे पनि आउँछ, न्युयोर्कमा रोपे पनि आउँछ, जापानमा जहाँ पनि आउँछ। तर बर पिपल गएर बाँच्दै हो भने तपाईँलाई त्यो जरा चाहिन्छ। जरा काटेको बर पिपल मर्छ। बर पिपल विदाउट जरा सम्भवै छैन। अब चोइस आओस् के भन्नु, त्यो बर पिपल गएर आफ्नो जीवन बाँच्दै, त्यो बर पिपल गएर आफ्नो जीवन बाँच्दै हो भने तपाईँलाई जरा चाहिन्छ। यदि होइन तपाईँ घाँस गएर बाँच्दै हो भने there is no problem. Choice is yours and you can go anywhere in the world without any root. A man who is rootless is a faceless. The man who is faceless is a nameless. रूट पनि छैन, रूट नभएपछि फेस हुँदैन, फेस नभएपछि उसको मुहारै हुँदैन। त्यो जीवन कसले बाँच्न सक्छ? त्यसै तर अहिले हाम्रो युवाहरू, धेरै मान्छेहरू, 60 लाख जनता हाम्रो देश बाहिर, 70 लाख जनता। We are talking about 30% of the total population of our country. They are out of the country. 30% of the total population, 70 लाख, 80 लाख जनता। त्यो पनि कस्तो, जसको बुद्धि छ र जसको मसल पावर छ। बुद्धि र 30% बुद्धि र मसल पावर देशबाट बाहिर गयो भने त्यो देश कसले सञ्चालन गर्ने? यु विल सरप्राइज टु नो द्याट आवर 54% अफ एग्रिएबल ल्यान्ड, खेतीयोग्य जमिन अहिले बाँझो छ। अनि हामी सबैले भन्छौँ तरकारी विदेशमा ल्याउनु पर्यो, यो ल्याउनु पर्दैन त। 54% अफ आवर एग्रिएबल ल्यान्ड हाम्रो विदेशमा, हाम्रो देशमा बाँझो गरेर बसिरहेको छ। अनि हामी आफैले देशले गाली गर्छ, राज्यले गाली गर्छ, सरकारलाई मात्रै गाली गर्छ। कहाँ हुन्छ सरकारले मात्रै गाली गर्छ? होइन, हाम्रो सबभन्दा ठुलो कमजोरी के हो? घरको मुलुमिलीले भन्नुभयो, हामीले भन्नु, हाम्रो सबभन्दा ठुलो कमजोरी के हो? हामी यो देश कसरी बिगारेकै होइन। म त भन्छु राजाले पनि बिगारेको होइन, यो कुनै प्रधानमन्त्रीले पनि बिगारेको होइन, कुनै नेताले बिगारे। यो देश बिगारे तपाईँ र हामी नै हो। हामी कस्तो पऱ्यो, अरूले गर्नुपर्ने जम्मै कुरा थाहा छ हामीलाई, तर आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन। पुलिसले के गर्नु पऱ्यो त्यो मलाई थाहा छ, प्रधानमन्त्रीले के गर्नु पऱ्यो त्यो जम्मै मलाई थाहा छ, डाक्टरले के गर्नु पऱ्यो मलाई थाहा छ, होइन, लयरले के गर्नु पऱ्यो मलाई थाहा छ, तर कर्मचारीले के गर्नु पऱ्यो कर्मचारीले थाहा छैन। एन्ड हाउ अन अर्थ यु क्यान बी ए सिटिजन अफ द कन्ट्री? समस्या कहाँ हुने? होइन, राजाको टाइममा के थियो? हामी किन राजनीतिको कुरा गर्ने? म आइएम नट पोलिटिसियन। मैले राजनीति थियो, राजाको टाइममा के थियो? एउटा पर्जा, एउटा रैतिक पर्जा भयो। त्यो रैतिक पर्जा भयो, जब प्रजातन्त्र आयो अनि त्यो पर्जा जनता भयो। तर अहिलेसम्म त्यो जनता नागरिक बनेकै छैन। नागरिकपत्र प्राप्त गर्दैमा कोही नागरिक भन्छ, नागरिक बन्नको निमित्त अर्काको आँखाबाट हेर्न जानु पर्यो, अर्को कानबाट सुन्न सक्नु पर्यो र अर्काको मनबाट मनन गर्न सक्नु पर्यो। Once you understand the issues from other side of the fence,
then you can afford to be a citizen of the country. You always want to see from your own perspective. You always want to see from your own picturization. I know. And how on earth you can understand the feelings of other people? म मेरो बुढी यहाँ आएको छ, हामी बिहा गर्ने बेलामा ऊ थापा परिवारबाट हुर्किएको थियो, म साके परिवारबाट हुर्किएको थियो, ऊ आफ्नै कल्चर थियो, मेरो आफ्नै कल्चर थियो। बिहा गर्ने बेलामा मेरो श्रीमतीले ओहो म थापाबाट आएको, म यसो गर्नुपर्छ, हाम्रो परिवारमा यसो छ भनेर ऊ भन्छ। म पनि ओहो म पनि त मेरो बाउ सिटीबारको छोरा हो, यसो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी तसार मसार गऱ्यो भने हनिमुनको टाइममा तसार म यसो गर्नुपर्छ म त्यसो गर्नुपर्छ तसार मसार गऱ्यो भने हाउ यु क्यान ह्याभ ए ब्युटिफुल हनिमुन लाइफ होइन। जब लोग्ने र स्वास्थ्यको बिचमा त नेगोसिएसन हुनुपर्छ, जब लोग्ने र स्वास्थ्यको बिचमा त अन्डरस्ट्यान्डिङ हुनुपर्छ भने यो राष्ट्रमा अन्डरस्ट्यान्डिङ बिना यो राष्ट्र कसले भन्न सक्छ? त्यो चिज भने के द्याट इज भेरी अनक्लिन एन्ड वी आर डुइङ द सकारात्मक सोच होइन। अब त्यो बुढोलाई हामी गर्दैन, यहाँ महान लेखकहरू छ होइन। हाम्रो देश के भने सबभन्दा गाली गर्नु छैन, सबभन्दा गाली ल गर्न सकेले ताल लेखेर होटल बनायो। यहाँ यस्तो गाली गर्नु, मलाई एउटा कुरो तपाईँले भन्छु, डु यु नो द्याट एट द एज अफ 24 अहिले भर्खर अन्तिमले भनेर 24 वर्षको उमेरमा असलमा हुर्केको केटा, 14 वर्षसम्म नेपाली बोल्न नजाने, ट र ट भन्न नसक्ने, ठ र ठ भन्न नसक्ने एउटा केटा, बाबु पहाड कस्तो छ भन्यो भने स्वयं जस्तो बा भन्थे, जङ्गल कस्तो हुन्छ त बाबु भन्यो पशुपतिको पछाडि जङ्गल देखाउँथे, अनि जङ्गली जनावर कस्तो हुन्छ बाबु भन्यो भने चिराघरको बाघ देखाउँथे। त्यो केटो एट द एज अफ 24 आई वेन्ट टु चितवन, त्यो बेला मलेरिया थियो, आई ह्याड मलेरिया, आई वेन्ट टु चितवन होइन। 7 पुस्तादेखि साउजीको छोरा भएर त्यहाँ आई वेन्ट टु चितवन एन्ड आई डिड अल रिकग्नेसन सर्वे होल चितवन नेसनल पार्क। I did all the reconnaissance survey, I did demarcation, everything for 6 months. त्यो गर्ने बेला 24 वर्ष भर्खरको केटालाई त्यहाँ पत्रकारहरूले मलाई गाली गरे, के भनेर लेख्थ्यो त्यहाँ, के भनेर लेख्थ्यो, ल असमको न्याय चितवनमा आएर चितवनवासीलाई सुकुमवासी बनाउने भयो र बाघ र भालुलाई हुकुमवासी बनाउनु भयो भन्थ्यो होइन। ल यहाँ त ल हो यसले त हाम्रो चाहिँ के भन्यो होला, म थोरी र मारी भन्ने ठाउँमा क्याम्पिङ गरेको थिएँ, राति पिट्न आयो होइन। द्याट वाज एउटै चिज तपाईँले विचार गर्नुहोस्, तपाईँहरू सबै उद्यमी हुनुहुन्छ, पैसा पनि कमाउनु होला, प्रगति गर्नु होला। नेपालमा अहिले तपाईँ शत्रु कमाउनुको निमित्त सबभन्दा सही 2-4 पैसा कमाउनु शत्रु भयो, अलिअलि प्रगति गर्नु शत्रु भयो। त्यो शत्रु फेरि कोही हुँदैन, तपाईँकै हृदयका मान्छे हुनुहुन्छ, पैसा कमाएको शत्रु अनि त्यो पनि शत्रु, त्यो पनि शत्रु, त्यो चिज मैले हेरेँ होइन। अनि जब 1970 मा मैले जब चाहिँ जागिर छोडेर मैले थमेलमा, त्यो बेला स्याल कराउँथेँ थमेलमा, कुनै पनि होटल थिएन, एउटा लेक रोप्ने जग्गाको 7,000 रुपियाँ त्यो, त्यहाँ चाहिँ काठमाडौँ गेस्ट हाउस भन्ने होटल बनायो खोलेँ। सबभन्दा पहिले त मलाई केही पनि गरेन मान्छेले, कुनै जब चाहिँ अलिअलि पैसा कमाउनु थालेँ 1975 मा जब अलिअलि पैसा कमाउनु थालेँ, त्यहाँबाट मान्छेले मलाई गाली गर्न लाग्यो, के भने झोचेलाई चाहिँ मरुभूमि बनाएर गर्न सकेले थमेललाई। आई वेन्ट टु वान अफ द बेस्ट युनिभर्सिटी इन द वर्ल्ड, आई वेन्ट टु अस्ट्रेलिया, आई वेन्ट टु मिशिगन युनिभर्सिटी, आई डिड सो मच अफ एजुकेसन एन्ड आई बिकेम द फरेस्ट अफिसर आफ्टर द्याट। अब त्यो डलर गन्ना गर्नै मैले त्यो अध्ययन, त्यो शिक्षा त मैले बिर्सन सकेन। नो, दिस इज नट मी। पैसा त सबैले कमाउन सक्छ, तर फरेस्ट त सबै बोल्न सक्दैन नि। बट देन वाट आई डिड, आई म्यानेज द टाइम। टाइम इज द मोस्ट इम्पोर्टेन्ट थिङ टु म्यानेज, एन्ड वन्स यु क्यान म्यानेज द टाइम देन यु क्यान बी द गुड सक्सेसफुल एन्टरप्रेन्योर। सो आई डिड द म्यानेजमेन्ट द टाइम। मैले के गरेँ, 80% समय मेरो चाहिँ व्यापारमा लगाउँछु, एन्ड 20% अफ द टाइम आई विल इन्भल्भ इन द नेचर कन्जर्भेसन, प्रकृतिको संरक्षणमा क्षेत्रमा लाग्छु भनेर मैले चाहिँ त्यो मैले लगाएँ। देन आई वाज भेरी मच इन्भल्भ इन वर्ल्ड वाइल्ड लाइफ फन्ड, आई वाज भेरी मच इन्भल्भ विथ IUCN, which is one of the, I was involved with ICOMOS International, plus also I was the member of the King Many Trust in Nature Conservation। त्यो बेला किङ मेनी ट्रस्ट थियो, त्यो जम्मै चाहिँ त्यो
त्यो बेला मैले चाहिँ अन्नपूर्ण क्षेत्रको परिकल्पना गरेको थिएँ र चाहिँ प्रकृति र विकासको सन्तुलित विकासको अवधारणा कसरी लिएर आउने द्याट वाज द टाइम। अनि प्रकृति संरक्षण विकास मान्छे पनि बस्न सकोस्। when man and mountain live together wonderful things happen, that was the whole idea। सो त्यो बेला त्यो गरेँ। अनि जब मैले त्यो प्रस्तावना लिएर आएँ फेरि मलाई गाली गर्न सुरु गरेँ। के भनेर गाली गर्यो मलाई? प्रकृतिको काखमा विकासको व्यापार गर्न लाग्यो भनेर गाली गर्यो होइन। ए बाबा होइन, when you cannot conserve the natural and cultural heritage, the nature and culture became a white elephant। संसारमा यो नेचर र कन्जर्भेसनलाई त्यो व्यवस्थापन गर्न सकेन, त्यसबाट चाहिँ अल्टरनेटिभ इकोनोमिक रिटर्न्सहरू लिएर आउन सकेन भने द्याट हेरिटेज कुड बी ए व्हाइट एलिफेन्ट। हामी वी आर लकी एन्ड वी आर अनलकी। लकी इन द सेन्स वी हेभ द वान अफ द वर्ल्डको चाहिँ वान अफ द बेस्ट होइन जियोपोलिटिकल डाइभर्सिटी, cultural diversity। We are lucky, we have all that. But we are at the same time, we are poor because we cannot conserve it। So, त्यसलाई कन्जर्भ गर्नको निमित्त हामीलाई त पैसाको आवश्यकता छ। अनि पैसाको आवश्यकता भएपछि त्यो नेचर र प्रकृति र संस्कृतिको जुन चाहिँ सम्पदा स्थललाई त्यो समानुपातिक तरिकाले सन्तुलित तरिकाले कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने ज्ञान हामीले बुझ्नुपर्छ। विकासलाई हेर्नको निमित्त, विकासको इन्द्रेणीलाई हेर्नको निमित्त इनारभित्र पसेर विकासको इन्द्रेणी हेर्नु सक्दैन। हामी नेपाली इनारमा भित्र पसेर माथि त्यो इन्द्रेणी हेर्न सक्दैन। इन्द्रेणी हेर्नको निमित्त इनारबाट माथि आउनुपर्छ। You got to be sophisticated enough to understand the world trend। You got to be sophisticated enough to understand the local and global, because we are no more a local। हामी ग्लोबलाइज भइसक्यौँ, हामी ग्लोबलाइज भइसक्यौँ। डु यु नो द्याट जम्मा संसारमा जम्मा चाहिँ 96 देशहरू छ। 196 कि कति 196 देशहरू छ। डु यु नो द नेम अफ दोज कन्ट्री? नो। तर नेपाल एउटा यस्तो देश हो नेपाल एउटा यस्तो देश हो जो जिन्दगीमा एक जानै पर्ने देश भएर कहलिएको छ। त्यो देशमा यसले विकासको अवधारणालाई सबै बुझ्नको निमित्त, त्यसलाई गर्नको निमित्त हाम्रो निमित्त के आवश्यकता छ भने विकासको अवधारणालाई बुझ्ने होइन। The terminology of the development and conservation has to understand this is not possible। This is not possible because we are not a force-wise country। हामी त्यो force-wise होइन। We have become very vital, we have become very dynamic। यो ग्लोबलमा आज संसारमा बिचमा चाहिँ पोलिटिकल बाउन्ड्री छैन। पोलिटिकल बाउन्ड्री मनमा मात्रै छ। देयर इज नो पोलिटिकल बाउन्ड्रिज इन द वर्ल्ड होइन। त्यो जम्मै चाहिँ अब यु क्यान टच द होल वर्ल्ड। जस्ट एउटा फिङ्गर टिपले तपाईँले कम्प्युटरमा खिच्यो भने तपाईँको वर्ल्ड इज जस्ट राइट इन फ्रन्ट अफ यर आई। त्यो अवस्थामा हामीले आज भने कालको परम्परागत तरिकाले केही सोचेर केही गरेर त्यो विचार गर्न लाग्यो भने हामी त्यो अगाडि मात्रै अगाडि वर्ष मात्रै भनेर हुन्छ र त्यो प्रक्रिया बुझ्नु पऱ्यो, त्यो जम्मै थाहा पाउनु पऱ्यो। त्यसैले यो चिज हामी उद्यमीशील उद्यमीहरूले बुझ्नुपर्छ। यो चिज धेरै बुझ्नुपर्छ। बिकज वी हेभ हाम्रो टाइममा त के थियो भने एउटा लाइब्रेरी हुन्थ्यो। लाइब्रेरीमा पनि किताब पर्खेर बस्नु पर्थ्यो। आज हातमा पाममा तपाईँको इन्टरनेट छ। यु क्यान कनेक्ट द होल वर्ल्ड। त्यो जम्मै चाहिँ हामीले कनेक्ट गर्न सक्छ। र कहिलेकाहीँ हामी सधैँ एउटा चाहिँ आफूलाई हामी के गर्छौँ भने हामी भित्रमा राख्छ के हामी भित्रमा हामी के पनि गर्छौँ। हामी सधैँ पैसा भइसकेको छैन। जुन चिज छैन त्यही चिजको मात्रै कुरा गर्ने के, जे चिज छैन त्यही चिज कुरा गर्ने। म के गर्न सक्छ भन्ने कुरा नहेर्ने। मसित पैसै छैन। बाध्यता यो मेरो बाध्यता। तपाईँ कहिले पत्रकार साथीहरूले मलाई भन्छ भने चाहिँ तपाईँ म धनी मान्छे, तपाईँले म त्यो सकारात्मक सोचको कुरा गर्न सक्छ। अरू सबैले सकारात्मक सोच कुरा गर्न सक्छ। अरू कसैले दुःख परिरहेको छ, कसैको त्यो खाना परिरहेको छ हो। मैले त्यसलाई चाहिँ त्यो गरेको छैन होइन, त्यो गरेको छैन। तर चाहिँ वास्तविक कुरा के हो भने त्यो जुन एउटा सोच जुन चाहिँ त्यो छ संसारमा बाध्यता भनेको एउटा के हो भने चाहिँ
एउटा अकर्मण्य मान्छेको निमित्त एउटा बहाना मात्रै हो। खाने मान्छेले जुङ्गाले सक्दैन, अन्टरप्रेनरले पनि काम रोक्नको निम्ति कसैले रोक्न सक्दैन, खाने मान्छेले जुङ्गाले सक्दैन। त्यसैले संसारमा पैसाले कुनै चिज रोक्दैन। 99% of the people who are successful, like Jack Ma, like Jack Dorsey, all these people, like all these people, they became successful not because of money, but because of the idea, because of the सोच चाहिँ पैसाले गर्दाखेरि उनी धनी भएको हो, पैसाले पैसा ल्याएर धनी भएको होइन। मानिसलाई धनी बन्नको निमित्त अपुगले सताउनु पर्छ, मानिसलाई धनी हुनुको निमित्त केही चिज नपुग्नु त सताउनु पर्छ। अपुगले जब सताउँछ अनि उसले सृजनाको सिद्ध गर्छ। यदि सबै थोक तपाईँ त्यो पैसा छ, खल्तीमा लाखौँ रुपियाँ पैसा छ, जे चिज पनि त्यो पैसाले किन खोज्यो भने तपाईँ सृजनशील गर्नै सक्नुहुन्न। तपाईँ कल्पना गर्ने किनभने यु आर डिपेन्डेन्ट अन द मनी। सो समटाइम वी हेभ टु बी द अपुगमा सताउनु पर्छ। केही चिज तपाईँहरू छैन भनेको मतलब छैन भनेको मतलब नै तपाईँभित्र केही चिज गर्न सक्ने चिज छ भने इन्डिकेट हो। अब अरू कुरा पनि छ, म पनि लामो कुरा गऱ्यो भने लामो बिर्सिन्छु म, होइन? म चाहिँ लामो गऱ्यो भने चाहिँ आई हेभ सो मेनी थिङ्स टु टेल यु, आई हेभ सो मेनी थिङ्स टु टेल यु, बट एट द सेम टाइम लास्टमा म तपाईँलाई भन्छु, इफ एनी अफ यु निड टु नो एनिथिङ, माई डोर इज ओपन। मेरो ढोका खोला छ, आउनुहोस्। तपाईँसित 10 लाख छ भने के गर्ने, म आफू जाने कुरो तपाईँ सिकाउँछु। दिस इज वेयर आई पुट माई लाइफ। थ्याङ्क यू भेरी मच एन्ड आई विल। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको प्यानलिस्ट गर्न सागर सरलाई। 3 जना प्यानलिस्ट सर म्यामहरूलाई कुनै त्यस्तो जिज्ञासा प्रश्न छ भने एक-एकवटा 3वटा प्रश्न हामीले यो अहिलेको टकसोमा 3वटा प्रश्न लिन चाहन्छु। सबैभन्दा पहिला अनन्तराज मुल्मी सरलाई कुनै एउटा प्रश्न छ भने। मेरो मित्रहरू, मेरो 2 बजे पुग्नै पर्छ, मेरो कमिटमेन्ट हो। आई हेभ टु लिभ नाउ। तपाईँहरूसँग त म जहिले पनि भेट भइरहेको छु। मसँग खास तपाईँको जिज्ञासा पनि छैन, प्रश्न पनि छैन, मैले बुझिरहेको छु। धेरै गर्नुपर्ने कुरा कर्णसँग हो, धेरै बुझ्नुपर्ने करिश्माजीसँग हो, है कि? त्यसैले तपाईँ हामी जहिले पनि भेटघाट गरिरहेको छौँ तपाईँको विभिन्न कार्यक्रममा। म तपाईँहरूसँग क्षमा याचना गर्दै कार्यक्रम बिचैमा मैले छोड्नु पऱ्यो। मेरो कमिटमेन्ट 2 बजे पुग्नै पर्छ, म आफै नै त्यसको चिफ गेस्ट हुँ। त्यसैले तपाईँहरूसँग बिदा गरेको हुँदै गर्नुजी प्लिज एक्सचेन्ज करिश्माजी अन्तिम मलाई जान तपाईँहरूसँग म अनुमति चाहेँ। र आज यो ग्यादरिङबाट मलाई लाग्छ तपाईँहरूमा एउटा नयाँ ऊर्जा, नयाँ स्रोत, चाहिँ यहाँ जागरुकको विकास हुनेछ र कालान्तरमा यो क्षेत्रले, यो प्रदेशले तपाईँको व्यक्तित्वबाट ठुलो लाभान्वित हुने विश्वास गर्दै तपाईँहरूमा त्यो ऊर्जा रहिरहोस्, त्यो सोचको विकास होस्। द कमान्ड तपाईँले गर्नु सक्नुभयो भने तपाईँको लिडरसिप अगाडि बढ्न सक्दछन्। यदि भन्दै म तपाईँहरूसँग सबै बिदाबारी हुँदै रोचाक यो 4 जोनलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू। पोखरा सञ्चालन गर्दै आइराखेको छु। यतिखेर म हाम्रो पर्यटनविद कर्ण साके सरलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु। एउटा उद्योगीले उद्यम चलाउनको लागि उद्योगभन्दा ठुलो उद्योग आफैमा हात्तीभन्दा ठुलो छाती चाहिन्छ भन्ने प्रेरणा उहाँको सोच पुस्तिका पढेर मैले पाएको थिएँ। आज यथार्थमा उहाँलाई भेट्दाखेरिमा मेरो प्रश्न जिज्ञासा मलाई लाग्छ त्यो भनाइबाट एउटा उद्यमीमा साहस हुन जरुरी छ। त्यसको अलावा हामी जस्तै युवाहरू यो देशको एउटा असल र सफल उद्यमी बन्नको लागि यो समयसम्म उहाँले प्राप्त गर्नुभएको अध्ययन, अनुभव, अनुसन्धानको बावजुद महत्त्वपूर्ण विशेषता के हुनुपर्छ र एउटा असल र सफल उद्यमीको भूमिका कस्तो रहनुपर्छ भन्ने प्रश्नको जिज्ञासाको सही उत्तरको अपेक्षा राख्दछु। हस्, धन्यवाद। त्यो धेरै महत्त्वपूर्ण प्रश्न छ, होइन?
यो उद्यमशीलता भनेको के हुँदो रहेछ भने त्यो इट इज लाइक इट इज चेन्जिङ, इट इज एभर चेन्जिङ एन्ड नेभर एन्डिङ होइन। त्यो एउटै चिज भइरहने, समयसँग त्यो बदल्दै जान्छ। र उद्यमले चाहिँ सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने समयलाई बुझेर त्यसले आफ्नो उद्यमशीलतालाई परिवर्तन गर्दै जानुपर्छ। परम्परागत तरिकाले त्यो उद्यमशील चाहिँ संस्थागत हुन सक्दैन, त्यसलाई परिवर्तन अहिलेको परिवर्तन अहिलेको नयाँ उद्यममा अहिले एउटा के भन्छ भने फिनटेक भन्छ। तपाईँ सबै यहाँ टोटलबाट आउनुभएको भाइ म उहाँलाई नै हेर्न चाहन्छु को हो टोटलबाट आउनुभएको भाइ छ नि को हो छ यहाँ आउँछ अनि आई रियली वान्ट टु मिट द्याट गाइ इज वन्डरफुल गाइ होइन। त्यो फिनटेक भनेको फाइनेन्स एन्ड टेक्नोलोजी र फाइनेन्स र टेक्नोलोजी मिलेर अहिले वर्ल्डमा फिनटेक भन्छ। अहिले वर्ल्डलाई फिनटेकले संसारमा त्यो भइरहेको छ। फिनटेकको निमित्त फाइनेन्सियल ब्याकग्राउन्ड चाहिने। ज्याक मा वाज भेरी पोर म्यान बट ही वाज नट हाइली एजुकेटेड, तर फिनटेकमा आएर त्यो टेक्नोलोजीहरू त्यो अनलाइन बिजनेस होइन। एमाजोन.कमको कुरा गर्ने हो भने आजभन्दा 10 वर्ष पहिले किताब मात्रै बेच्थ्यो। अब एमाजोन.कम बिकेम द फास्टेस्ट सेलिङ एन्ड बिकेम द रिचेस्ट म्यान, सेकेन्ड रिचेस्ट म्यान इन द वर्ल्ड होइन। त्यसै गरी हाम्रो नेपालमा पनि एउटा केटा छ होइन, ज्ञानेन्द्र खड्का भन्ने एउटा केटा छ। त्यसले एक्सेल त्योमा ल्याइरहेको छ, बिटकोइन र ब्लकचेनको उसले त्यो गर्दैछ होइन। अब टोटल आयो, अब फेरि अब फुड म्यान्यु भन्ने आयो, फुड म्यान्यु अब घर घरमा त्यसले खाना। अर्को फेरि आएछ फुड म्यान्यु भन्ने आएछ, घर घरमा रेडीहरूबाट खाना पकाएर घर घरमा पुर्याउनु आउने। दिज आर न्यू आइडियाज। त्यस कारण तपाईँहरूले त्यो परम्परागत सोच र त्योबाट मात्रै निस्किँदैन। अब त्यो पैसा होइन, मनी इज नट द्याट इम्पोर्टेन्ट, इट इज द आइडिया द्याट इम्पोर्टेन्ट। अहिले नयाँ टेक्नोलोजी आएको छ फिनटेक, एउटा फिनटेक एन्ड फिनटेकमा ट्रिमेन्डस त्यो छ। अहिले तपाईँको अहिले भर्खर एउटा अस्ति मात्र मैले एउटा उद्घाटन गरेर आएको थिएँ होइन, रेस्टुरेन्ट मेन्यु जम्मै यहाँ कतिपय गाउँ गाउँमा टुरिज्म भनेको सधैँ चाहिँ काठमाडौँ र पोखरामा मात्रै बस्दैन। अब नेपाल तपाईँ खुलिसक्यो होइन, गाउँ गाउँमा ठाउँ ठाउँमा यहाँ पर्यटकीय गन्तव्य स्थलहरू ठाउँ छ, ठाउँ ठाउँमा होइन। त्यो ठाउँमा जम्मै चाहिँ लिएर जाने ठुल्ठुलो उद्योगहरू छन्, त्यो गर्न सकिन्छ। अहिले ठुल्ठुलो उद्योग इन्डस्ट्री हामी कहाँ चलिरहेको छैन। हाम्रो नेपालको कम्पेरिटिभ एडभान्टेज, इन्डस्ट्रीको कम्पेरिटिभ एडभान्टेज भनेको के हो भने चाहिँ हाम्रो त्यो सर्भिस इन्डस्ट्री भनेको हस्पिटल इन्डस्ट्री विच कम, होटल पनि आउँछ, हस्पिटल आउँछ, सेवा। किन हामी नेपालीको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने हामी नेपालीमा अलिक अरूभन्दा फरक छ। हामी वी आर डिफ्रेन्ट फ्रम अदर काउन्टर पार्ट। इन्डियन भन्दा फरक छ, पाकिस्तानी भन्दा फरक छ, बङ्गलादेशी भन्दा फरक छ, बर्मिज भन्दा फरक छ। वी आर डिफ्रेन्ट। यो डिफ्रेन्ट केमा फरक छ भने वी हेभ ए ब्युटिफुल स्माइल। वी फिल हाम्रो नर्सहरू र वर्ल्डमा हाम्रो नर्सहरू आर द बेस्ट। हाम्रो नर्सहरू वर्ल्डमा बेस्ट। त्यसै गरी सर्भिस इन्डस्ट्रीमा हाम्रो बेस्ट। त्यसैले जो कोही युवा यो नयाँ उद्योग सञ्चालन गर्न चाहन्छ त्यसमा मैले देखेको चाहिँ एउटा टुरिज्म क्षेत्र हो, एउटा त्यो हो र अब त्यो हाइड्रो पावरमा धेरै पैसाको आवश्यकता पर्छ र तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ फिनटेक हो। स्काई इज द ओन्ली लिमिट। फिनटेकमा स्काई इज द ओन्ली लिमिट होइन। अहिले चाहिँ हामी अब हेर्नुहोस् त एउटा चिजमा ट्राभल टुरिज्ममा लाग्नु भएको छ भने एउटा चिजमा अब होटल बुक.कम होइन, त्यो उनीहरूले मेरो होटलबाट मात्र, मेरो 7वटा होटल छ, मेरो होटलबाट मात्र फुड म्यानेजरलाई वर्षको 2 करोड कमिसन दिन्छु। वर्षको 2 करोड 20% कमिसन दिन्छ। उसले मका टुरिस्ट पठाउँछ, मेरो टुरिस्ट बस्दा साथ मेरो 20% टाइम 20% पैसामा उसलाई दिन्छ। उसले गर्ने केही पनि होइन, खालि मलाई टुरिस्ट मात्रै पठाइदियो। अब खाना पनि मेरो, तन्न पनि फर्काउनु पऱ्यो, जम्मै बिजुली बिल तिर्नु पर्छ, सम्पूर्ण खर्च म गर्छु। उसले केही पनि गर्दैन। त्यसले मकान टुरिस्ट बनाउँछ, त्यसको 20% उसले नाफा पहिले नै लिन्छ। 20% दिएपछि उसले मलाई पैसा। हेर्नुहोस् त विदेशमा एउटा त्यो अनि इन्डियामा पनि थुप्रै आइरहेको छ। हामी नेपालमा पनि यो बुक
बुकिङ डट कम्सको जस्तो या कुनै किनभने हामी सधैँ सिलिकन भ्यालीमा मात्र किन दौड्नुहुन्छ तपाईँ? किन दौड्नुहुन्छ सिलिकन भ्यालीमा? अर्काको नोकर किन बस्ने? हामी हनुमान मात्रै बन्न जाने कि राम बन्न सकेन? राम बन्न सिक्नुहोस् न। हामी सधैँ राम बन्नै सिकेन, हनुमानमा मात्रै खुसी भयो होइन। त्यसैले त्यो चिजको आवश्यकता छैन। यु हेभ ए ल्यापटप, यु हेभ ए आइटी, यु हेभ ए यो अब यहाँ 4G 4G आइसक्यो, 5G आइसक्यो होइन। इट्स कमिङ इम्प्रुभिङ मोर, थुप्रै चिज भइरहेछ। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी सधैँ नभएको चिजमा मात्रै कहीँ ध्यान दिन्छौँ, नभएको चिज मात्रै ध्यान दिन्छौँ, भएको चिजमा हामी ध्यानै दिन्छौँ। वास्तवमा म अस्तिसम्म धेरै देश घुम्छु आज होइन। पूर्वदेखि पश्चिम महाकालीसम्म 1000 माइल, नियरली 2000 किलोमिटर पूर्वदेखि पश्चिम महाकालीसम्मको बाटो 6 लेनको बाटो कम्प्लिट भइसक्यो। 6 लेनको बाटो इट्स एज ब्युटिफुल एज द हाइवेज अफ अमेरिका, सो ब्युटिफुल। तर फरक के छ, अमेरिकामा हाइवेमा गयो भने 1 मिनटमा सेट देखेर फुट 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 गाडी चल्छ। हाम्रो राजमार्गमा 5 मिनटमा 2टा गाडी नै पास छैन भनेको त सडक भन्यो, तर त्यसलाई उपयोग गर्न सकिरहेको छैन। जब त्यो बाटोमा फुट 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 गाडी चल्छ त्यो यो उपयोग पनि। त्यस कारण हामीले इन्फ्रास्ट्रक्चर पनि डेभलप गरिसकेका छौँ। युवाहरूले कतिपय काम गरिरहेका छन्। असममा होइन बिहान 6 बजेदेखि 5 बिहान 6 बजेदेखि 11 बजेसम्म चिया मात्र बेच्ने एउटा बहिनीले एक्लैमै, श्रीमान छैन, बच्चा छ, अरू कोही पनि छैन, त्यो बहिनीले महिनाको दिनको 500 कच्चा बेच्छ। 20 रुपियाँको दरले महिनाको 3 लाख कमाउँछ। हाम्रो MA BA पास गरेका अकर्मण्य युवाहरू दुबईमा गएर ऊँट चलाउन जान्छ। के भन्छ? बाध्यता छ, मसित पैसा छैन। त्यो बहिनीलाई बाध्यता छैन, त्यो 3 लाख कमाइरहेका छ। तर यी कुराहरू हामी देखाउँदैनौँ। हामी चाहिँ युट्युब हेरौँ, यही न गाली गलौजका कुराहरू छ, भाइरल छ। त्यो नाङ्गो बाबाहरू त्यो भाइरल। बट काइन्ड अफ लाइफ इज द्याट। नाङ्गो बाबा के भन्छ नि होइन, भाइरल बाबा होइन। त्यो यी राम्रो राम्रो कुराहरू भइरहेको छ। वी नेभर गिभ टाइम होइन। द्याट्स वान अफ रिजन and we are doing that something is good going on well. Please, for God's sake, negative mind नगर्नुहोस्। एउटै चिज म भन्छु, बस्न तपाईँहरू यो गर्न बस्नु धेरै चिज भन्नु। हिजो अस्तिको काश्मीरलाई पनि हामी काश्मीर म यो दिनभरि एक कुरा गरेर आएको। हिजो गाली गर्न सक्नुहोस्, तारिफ गर्न सक्नु गाह्रो। तारिफ गर्नुको निम्ति हृदय विशाल हुनुपर्छ। तारिफ त्यसै मान्छेले गर्न सक्दैन, गाली गर्न सबैले बुझाउँछ। त्यो के हो भने त्यो एउटा साइकोलोजीको कारणो छ। When you become cynical, then you become a negative. When you become negative, you become pessimist. When you become pessimist, you become sadist. And when you become sadist, you become masochist. त्यो छुच्चो छ, त्यो समाजमा छुच्चो छ। हामी छुच्चोलाई हामी खुब तारिफ गर्छ नि। जसले भाषण गर्छ त्यो ठुलो मान्छे, जसले अर्को गर्न सक्छ त्यो बौद्धिक मान्छे, जसले बारबार गर्न सक्छ त्यो चाहिँ भयङ्कर चाहिँ बौद्धिक मान्छे, पढे लेखा मान्छे होइन। त्यो होइन। जब मान्छे छुच्चो हुन्छ, छुच्चो बिस्तारै गएर नकारात्मक बन्छ। नकारात्मक हुँदा हुँदा त्यो निराशावाद हुन्छ, निराशावाद हुँदा हुँदा त्यो पर्पिदक हुन्छ, अर्काको दुःखमा सुख गर्ने। जब पर्पिदक हुन्छ अन्तिममा गएर त्यो मान्छे आत्मपीडक भएर मर्छ। त्यो मान्छे बुझेको छैन। दिस इज द साइकल अफ अ साइकोलोजी। दिस इज अ साइकल अफ अ साइकोलोजी। वी नेभर अन्डरस्टुड होइन। वी अलवेज लिभ फर टुडे। जीवन भनेको आज निमित्त मात्र पार्छ होइन, जीवन भनेको भोलिको निमित्त पार्छ। If you learn how to live tomorrow, then your life is bright. If you want to live for today, then your life is horrible. You will enjoy the life, but that's a horrible life. You know, sometimes tomorrow, that's what I call a proactive. मान्छे दुई किसिमको हुन्छ, एउटा रियाक्टिभ हुन्छ, एउटा प्रोएक्टिभ हुन्छ। रियाक्टिभ मान्छे कस्तो हुन्छ, देखा जाएगा, आफ्नो परिवार देखा जाएगा भनेर बस्छ। त्यसले केही प्लान गर्दै गर्दैन।
रियाक्टिभ मान्छेले जे काम फाकेल जे गर्छ त्यो रियाक्टिभ हो होइन। त्यो रियाक्टिभ मान्छे कसरी जब समस्या आउँछ त्यो रियाक्टिभ मान्छेले म्यानेज गर्न सक्दैन। सो हि फल इन क्राइसिस म्यानेजमेन्ट, त्यो क्राइसिस म्यानेजमेन्ट हुन्छ एन्ड हि फेल। प्रोएक्टिभ मान्छेले के गर्छ, भोलिको निमित्त के गर्ने, आई हेभ टु लिभ फर टुमोरो। सो प्रोएक्टिभ मान्छे के गर्छ होइन, प्रिपेयर फर द वर्स्ट एन्ड होप फर द बेस्ट। Hope for the best, but prepare for the worst. That is what is the theory of proactive. So entrepreneur should be a proactive. तपाईको entrepreneur proactive हुन सकेन भने तपाईँ entrepreneur बन्नुपर्छ त जाए। For God's sake, don't work. त्यस्तो व्यापार नगर्नु होइन। त्यो proactive हुने मान्छेले भोलिको सोच्नै पर्छ, के हुन्छ भने सोच्नै पर्छ। त्यसैले यो आज अन्टरप्रेनरसिपको कुरा हुनाले अब मैले त्यो अलिकति भनेको थिएँ, यहाँ उद्यमी साथीहरू पनि आउनु भएको छ अरे, त्यो 2-4जना गइसक्नु भएको छ। तर यो अन्टरप्रेनरसिपमा दिस पार्ट इज भेरी इम्पोर्टेन्ट एन्ड यु आर इन अ फ्रेस ट्रेन्ड अन्टरप्रेनरसिप। जस्तो एउटै चिज अन्टरप्रेनरसिप व्यवस्थापन भनेको सपना र विपनाको तालमेल मिलाउने। उद्योग र उद्यमशीलता भनेको के हो भने इट्स नथिङ, सपना र विपनाको तालमेल मिलाउने। यु हेभ टु सी द ड्रिम एन्ड यु हेभ टु सी द रियालिटी। र रियालिटी र सपनालाई तालमेल मिलाउने। इफ यु ओन्ली सी द सपना देन यु विल नेभर बी सक्सेसफुल। इफ यु ओन्ली सी द रियालिटी यु विल नेभर बी सक्सेसफुल होइन। सपना र विपनाको तालमेल मिलाउने र उद्यमशीलताले गर्नुपर्ने भन्ने कुरा सधैँ होइन नकल नगर्नु। सफल मान्छे नकल गर्नै सक्दैन। सफल मान्छे सकल काम गर्नुपर्छ। मेक समथिङ डिफ्रेन्ट फ्रम अदर। यदि तपाईँ अर्कै चिज पाक्नु, हाम्रो नेपालमा केही चिज कसैले व्यापार गर्दा चल्यो भने ठ्याक्क त्यो कपीक्याट गरिदिन्छ अनि ऊ पनि खत्तम, ऊ पनि खत्तम होइन। दिस इज द माई माइन्ड, दिस इज द अन्टरप्रेनरसिपको वान अफ त्यो। अनि असल सफलको कुरा मलाई प्रश्न गर्नुभयो। हामी सधैँ सफलको निम्ति हामी काम गर्छौँ होइन, र असल बन्नको निम्ति काम गर्छौँ। असल नबनिकन सफल बन्नै सक्छ। तपाईँभित्र चेतना र विवेकको जागरण नभइकन तपाईँ त्यो ठुलो मान्छे बन्नै सक्दैन। यु क्यान बी ए सेल्फिस म्यान क्यान बी सेल्फिसले आज सफलता हासिल गर्दा भोलि सफलता हासिल गर्दा, तर निरन्तरता सफलता हासिल गर्नुको निमित्त तपाईँले हामीले सफलता असफल हामी नेपालमा अहिले सबै सफल बनाउनु पर्छ। हाम्रो एजुकेसन पनि सफल बनाउनुको तरिका, कलेज पनि सफल बनाउनु हुँदा आमा बाउले पनि सफल मात्र बनाउनु पर्छ कि मेरो छोरा सफल होइन, तर त्यति मात्र पुग्दैन। सफल बनाएको बर हाम्रो सानो बच्चालाई म सधैँ भन्छु, बर भने के खेत जोत्न जाने, परेल भने के डकर्मी बन्ने, परेल भने के सिकर्मी बन्ने। हेर्नुहोस् न, सानो बच्चालाई 6-7 वर्षको बच्चालाई त्यसलाई ब्रेन वास हामी आमा बाउले गरिदिन्छ ताकि खेत जोत्नु भनेको त नराम्रो काम पो रहेछ, डकर्मी बन्नु भनेको त नराम्रो काम पो रहेछ भन्ने कुरा हामी सिकाउँछ के। द्याट इज वाट इज कल सफलता बनाउनु खोज्यो त असफलता बनाउनु खोजेन नि। त्यस कारण हाम्रो सकारात्मक सोच समूहले गर्नु खोज्यो सफलता भन्छु असल पनि त भन्नु पर्यो। विवेक चेतनाको पनि जागरण गर्नु पर्यो। हामी विवेक चेतना फेरि पनि जागरण गरेन। वी बिकम सो सेल्फिश, वी आर सो अब्सेस्ड अबाउट पर्सनल रिजन। द्याट्स वान अफ द बिगेस्ट प्रब्लम इन आवर लाइफ। आज कोही मान्छे अब यहाँ बाहिर विदेशमा गएर चाहिँ चर्चा सभा गर्न तयार छ, हाम्रो देशमा त्यहाँ मासु बेच्न तयार छैन। किनभने बच्चैदेखि आमा बाउले के भने यो गर्ने सचिव बन्नुपर्छ, यो गर्नुपर्छ भनेर सपना दिँदा त्यो मान्छे यति नालायक हुन्छ, त्यो सपना हेर्दा नालायक हुन्छ। त्यो नालायकलाई इङ्ग्लिसमा बहुत कहावत छ, डन किजो भन्ने मान्छे त्यो हो। र असम्भव सपना हेरेर खालि सपनैमा मात्र खुसी हुन्छ। द्याट्स नट लाइफ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद रमेश सर। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी मागेको चिन्ह ग्रहण गरिदिनुको लागि श्री गणेश साथीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। धेरै धेरै धन्यवाद। Look, good evening everyone. Good evening.
अलिकति सबैजना एकदम बोर भएछ सर अहिले धेरै लामो स्पिच भयो बट आई विल भेरी सर्ट त्यो चाहिँ भन्छु एन्ड इट फिल्स सो गुड टु बियर थ्याङ्क यू टु द अर्गनाइजिङ टिमलाई फर कलिङ मी हियर एन्ड बिङ वान अफ द यङ्गेस्ट गाई मेरो त्यति धेरै एक्सपिरियन्स पनि छैन म्याक्सिमम् 10 वर्ष मात्रै मेरो एक्सपिरियन्स भएको सो there's a lot of things to learn from everyone. कतिजनाले मेरो जुत्ताबाट सुनेको छ ओके अनि कतिजनाले किनेको छ अनि नकिन्ने कारण चाहिँ के होला महँगो भयो है धेरै प्राइस हाई एकदम महँगो भयो प्राइस अलिक कम गरिदिनु पर्ने छ ल इफ आई गो सो मेरो चाहिँ कथा के हो भने स्कुलमा जब म पढिरहेको हुँदाखेरि चाहिँ आई युज्ड टु बी एकदमै लद्दु भेरी लद्दु स्टुडेन्ट पढ्नुमा मनै नपर्ने अहिले पनि इफ आई सी बुक्सहरू त्यो मनै नपर्ने कि त्यो हात आउँदा कि आई फिल भेरी बोर्ड त्यो त्यस्तो खालको पढ्नुमा कहिले नपढ्ने अनि बदमास सबैजनालाई इरिटेट गर्ने त्यो बच्चामा हुन्छ नि अब यसले इरिटेट गर्दा गर्दा वाक्कै लाग्ने दिक्क परेको सबैजना फ्यामिलीमा सो द ओन्ली सल्युसन माई फ्यामिली फाउन्ड वाज यसलाई चाहिँ बाहिर इन्डिया पठाइदिनुपर्छ सो एट अ भेरी यङ एज आई वेन्ट इन्डियामा क्लास 2 हुँदाखेरि नै मलाई पठाइदिनु भयो विथ द होप द्याट ऊ चाहिँ अब हस्टेलमा राख्दाखेरि चाहिँ अलिक सुध्रिन्छ होला अलिक पढाइतिर ध्यान जान्छ होला भन्ने त्यस्तो सोचले चाहिँ पठाइदियो मलाई बट अनफर्चुनेटली त्यो प्लान चाहिँ भएन काम लागेन क्लास 4 मा मलाई के भन्छ रिपिट गर्नुपर्ने फेल भयो फेरि सेकेन्डरी पनि पढ्नु पऱ्यो 5, 6, 7 मा गयो फेरि 7 मा फेरि रिपिट गर्नुपर्छ सो त्यसो गरेर आई ह्याड टु रिपिट क्लासेसहरू ट्वाइस अब मेरो कुन चाहिँ लेभलको एजुकेसन कतिको मलाई नथाहा पाएको या बोर्ड भएको चाहिँ इक्जाम्पल के दिनु अहिलेको टाइममा मलाई अहिलेसम्म डिभिजन र सब्ट्र्याक्सन गर्न आउँदैन मलाई क्यान यु बिलिभ द्याट दिस इज अ ट्रु स्टोरी अहिले इफ यु गिभ मी 2-3 जिरोको सम्सहरू हुन्छ नि सब्ट्र्याक्सन डिभिजन भयो दिमागमा आउँदै होला कसरी भएको थाहै हुँदैन त्यतिको लेभलको मेरो छ नलेज सो आई वाज द्याट विक इन स्टुडेन्ट बुझ्दै किन भएको कसो भएको तर पनि मैले रटेर गरेर पास भएको झुन्डेर पास भएको सो यु इफ यु वन्डरिङ कसरी चाहिँ पास भयो इफ यु आस्क मी क्वालिफिकेसन आई जस्ट +2 पास आउट अब मलाई पढ्नुमा नरहर भएर मेरो पहिल्यैदेखिको बच्चादेखिको चाहिँ प्लान के थियो भने मलाई ट्याक्सी ड्राइभर हुनु मन थियो द्याट वाज माई होल इन्ट्रेस्ट मलाई ट्याक्सी ड्राइभर चाहिँ खुब रहर थियो मलाई ट्याक्सी ड्राइभर चाहिँ हुनैपर्छ पछि ठुलो भएर यतिसम्म पनि मैले ड्याडलाई पनि भने मैले बाबा म त पछि ठुलो भएर ट्याक्सी ड्राइभर हुन्छै भनेर मैले त्यो भन्ने कारण किनभने डोन्ट एक्सपेक्ट एनिथिङ बिग फ्रम मी पछि गएर ट्याक्सी ड्राइभर हुन्छ भने अब मलाई चाहिँ के लाग्थ्यो भने त्यो टाइममा चाहिँ पैसा कमाउनु पर्ने हो सबैजनाले अब त्यो गाडी चलाएर यस्तो प्यासेन्जर हालेर त पैसा कमाइहाल्छ त्यही त हो नि लजिक त्यो चाहिँ मेरो गोल थियो पछि गएर बिकज आई वाज नेभर इन्ट्रेस्टेड इन स्टडिज पढ्नु पनि मन छैन केही पनि गर्नु मन छैन अनि क्लास 10 पास आउट भयो थ्याङ्कफुली है अनि त्यही टाइममा क्लास 10 नपुग्दा पनि त्यो क्लासेस हुँदैन पछि गएर साइन्स अलमोस्ट त नपढ्ने हुँदैन भनेर सोचे पनि सकेको थिएँ गयो भने चाहिँ ह्युम्यानिटिज चाहिँ पढ्दैछ सकेसम्म पास भयो सो ह्युम्यानिटिज नै गरेँ मैले अब त्यो पनि सकेर अब थाहा छैन आई हेभ नो वे टु गो कहाँ जाने के गर्ने थाहै छैन अब अनि सबैजना साथीहरू सबै डक्टर पढ्ने भनेको चाइना गइरहेको छ कता गइरहेको थियो इन्जिनियर गरिरहेको थियो सबैजना कता न कतै गइरहेको थियो साथीहरू सबै मेरो म चाहिँ त्यहाँ बसेर यतिकै के गरौँ मलाई थाहै छैन अब के पढौँ भन्ने पनि आइडिया छैन पढ्नु पनि मन छैन सो एक दिन त्यही गुगलमा बसिरहेको थियो त्यो डेस्कटपमा अनि गुगलको पेज नर्मली त्यो पहिल्यै ओपन हुन्छ नि इन्टरनेट एक्सप्लोरमा आज चाहिँ प्रोडक्टिभ काम गर्नै पऱ्यो एउटा केही न के राम्रो काम गर्नु पऱ्यो भने बसिरहेको थियो के गरौँ भनेर
अनि ठ्याक्कै यसो सोचेँ मैले अब करियरबारे हेरौँ भनेर अनि मैले दिस एक्ज्याक्ट सेन्टेन्स चाहिँ गुगलको त्यो स्पेस बारमा लेखेको थिएँ वाट क्यान ह्युम्यानिटिज स्टुडेन्ट्स डु इन लाइफ भनेर सो त्यो लेखेपछि चाहिँ त्यो लड अप्सन्स नर्मल आउँछ नि अब टिचरहरू हुन्छ आर्टिस्टहरू हुन्छ के त्यस्तो हुन्छ अनि त्यहाँ चाहिँ फुटवेयर टेक्नोलोजी भनेर चाहिँ एउटा करियर आयो थियो अनि मलाई यसमा चाहिँ किन इन्ट्रेस्ट आयो भने म बास्केटबलहरू खेल्थेँ स्कुल टाइममा अनि बास्केटबलमा खेल्दाखेरि चाहिँ वी अलवेज इन्टु सुजहरू हुन्छ नि इफ यु गाइज लट पिपल मस्ट बी नोइङ द्याट अनि त्यो जुत्ता चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो क्या जुत्ताहरू यस्तो अनि बच्चामा फेरि खेलाउन भन्दा पनि प्रायः जति मम ड्याडलाई चाहिँ जुत्तै किन भन्थेँ मैले जुत्तै चाहियो जुत्ता किन्नु भयो भने चाहिँ त्यहीँ लडेर सुतेर रोइदिने खालको त्यस्तो खालको थियो मेरो नेचर चाहिँ यो चाहिँ जुत्ताको करियर रहेछ यता हेरौँ न के रहेछ यो जुत्ताको करियरमा चाहिँ अनि यस्तो गर्दाखेरि चाहिँ त्यहाँ सबसे इन्ट्रेस्टिङ चिज चाहिँ के थियो भने 80% विल बी प्र्याक्टिकल एक्जाम्स 20% विल बी थ्योरी यो त यस्तो इन्ट्रेस्टिङ 20 मार्क्स मात्रै एक्जाम दिनु भने त्यो त स्योर पास हुन्छ त्यो थियो मेरो द रिजन वाइ आई चोज द्याट वान यो त सजिलो नै होला भनेर त्यो दिनभर बस्दै प्र्याक्टिकल डिजाइन गरिदिने अनि त्यहाँदेखिको एक्जाम 20 मार्क्सहरू गर्नु भइहाल्छ अब भने त्यो अनि त्यहाँदेखि मैले गएर भने मैले फ्यामिलीहरूलाई ड्याडले भन्दा कि ड्याड वाज सक अब छोराले पहिलादेखि त्यति पढ्नु पनि पर्दैन अहिले फेरि नयाँ करियर यस्तो के जुत्ताहरूको बारे पढ्ने भनिरहेछ तर ड्याडले चाहिँ मैले नो चाहिँ भन्नु भएन ल ठिकै छ हेरेर गर बट द थिङ इज के हुन्छ भने साइडको छिमेकीहरू कजन्सहरू रिलेटिभ्सहरू चाहिँ के भन्दाखेरि ल अब दुर्नालाई चाहिँ पछि गएर हाम्रो बाटो न्युरोडतिर अब जुत्ता बनाउने सिलाउनेहरू देख्ने भयो भनेर त्यस्तो डिस्काउन्ट थाल्यो मेरो नाम नै त्यो टाइम एटलिस्ट जबसम्म मैले कलेज सकेको थिएन त्यो टाइमसम्म चाहिँ मेरो नाम नै मोची नै थियो मलाई मोची नै बोलाउँथ्यो सबैजनाले जहाँ पार्टीमा भेट्दाखेरि ए मेरो त्यो जुत्ता फाटिरहेछ घरमा त्यो बनाउनु आइदिएन जस्तो डिस्काउन्ट पनि गर्थ्यो र त्यस्तो जिस्काइरहेको हुन्थ्यो अनि अब यो पढ्नुको लागि अप्लाई गऱ्यो अनि अप्लाई गर्दाखेरि फेरि अङ्कलले मलाई आफ्नै अङ्कलले चाहिँ के भयो भने त्यस्तो सानो जातको काम चाहिँ किन गर्नु पऱ्यो तिमीलाई भनेर बाहिर जाऊ विदेशमा त्यहाँ काम गरेर पढ अरू गरे भइहाल्यो अरूहरू पनि गरि नै रहेछ तिमीले चाहिँ किन यस्तो गर्नुपर्ने सानो जातको भने अनि मलाई त्यति मतलब पनि गरेको थियो त्यो टाइममा किन मलाई त जुत्ताको गरेको पनि त्यस्तो पढ्नु पनि मन छैन बाहिर जानु पनि मन छैन अप्लाई गरेँ लक्कीले आई गट इट तर त्यो अब पाइसकेपछि जुन चाहिँ फिस दिनुपर्छ नि हामीले प्रिन्सिपल अफिस हिँड्नु अगाडि चाहिँ बाहिर बसिरहेको थियो म दिउँ कि नदिउँ भनेर अब अलिअलि त मनमा लागिरहेको हुन्छ नि अब यत्रो जिस्काइरहेको छ सबैजनाले अब यो गरेपछि के होला कि होइन एउटा क्वेसन चाहिँ मैले आफैलाई त्यो टाइममा सोचेँ आई एम भेरी इन्ट्रेस्टेड इन दिस भनेर जुत्तामा चाहिँ जुत्तामा आई एम भेरी इन्ट्रेस्टेड इन गो फर इट आफैलाई त्यो कन्भर्सेसन चाहिँ भयो देन आई वेन्ट एन्ड आई डिड एडमिसन भयो त्यो टाइममा चाहिँ एडमिसन पाइसकेपछि इट वाज वान अफ द बेस्ट डिसिसन द्याट आई मेड किनभने त्यो टाइममा सबै सिकाउनु उनीहरूले मेसिन्सहरू चलाउनु सिकाउने त्यहाँनिर क्लासेसहरू लेदर कटिङ क्लास हुने होइन जुत्ता सफा गर्ने क्लास हुने जुत्ता रिपेयर गर्ने क्लासेसहरू हुने रमाइलो लाग्ने क्या त्यो यताउति मुभमेन्टहरू भइरहेको हुन्छ त्यो एउटै क्लास बसेर त्यो थ्योरी मात्रै सिक्ने थिएन एन्ड द्याट वाज वान अफ द बेस्ट थिङ अब क्लासमा चाहिँ टप गरेन त्यो टाइममा पनि है सिधै कुरा गऱ्यो तर एटेन्डेन्समा चाहिँ टप गरिदिएँ मैले एटेन्डेन्स चाहिँ 98-99% आइरहेको हुन्छ मेरो क्लास कहिले बङ्कै नगर्ने आई वाज सो प्यासनेट अबाउट माई वर्क त्यो टाइममा चाहिँ क्लासेस 9 to 5 स्टार्ट हुन्थ्यो अनि त्यो 9 to 5 मा आई युज टु लिटरली वर्क द होल ब्रेक पनि त्यति लिँदैन अनि त्यो सकिने बित्तिकै 5 o'clock इभिनिङ सकिने बित्तिकै कहिले आओस् नेक्स्ट डे कहिले सिकौँ भनेर त्यति रहर हुने क्या अब त्यो टाइममा त क्लब्सहरू पार्टीहरू पनि गर्थेँ मैले तर त्यो पार्टी सकिने बित्तिकै डाइरेक्ट कलेज जान्थेँ म फेरि त्यही भएर डिरेक्टली सो द्याट वाज हाउ आई वाज प्यासनेट अबाउट त्यो अनि लास्ट फाइनल सेमेस्टर आयो फाइनल सेमेस्टरमा नर्मली इफ गाइजको कलेजमा प्लेसमेन्टहरू हुन्छ अनि हाम्रो पनि प्लेसमेन्ट भइरहेको थियो अनि मलाई त मतलबै थिएन के सबैजना त काम खोजिरहेको छ म चाहिँ त्यहाँ बसेर अरू काम गरिरहेको थिएँ मैले चाहिँ के गरेर भने मैले त्यहाँ जुत्ता बनाएर कलेजको सबै सामानहरू युज गरेर होइन मिसिन चाहिँ युज गरेर जुत्ता बेच्नु थालेँ मेरो साथीहरूले मैले त्यो गरिरहेको थिएँ आई नो लट अफ पिपल जति पनि थाहा छ होला
डोन्ट आन्सर बट मैले त्यो जुत्ता कतिमा बनाइरहेको थिएँ जब जुत्ता बनाइरहेको थिएँ नि मैले कतिमा बनाइरहेको थिएँ एनी गेस नट द वान्स हु नोज इट बट ऱ्यान्डम गेसहरू हजुर मैले बनाएको त्यो टाइममा चाहिँ सबै मेटेरियल्सहरू सबै कलेजको आफ्नो पकेटको जुन अलिअलि खर्च हुन्छ नि मैले त्यो बनाएको जुत्ता चाहिँ 500मा बनाइरहेको थिएँ अनि मैले कतिमा बेचिरहेको थिएँ साथीहरूलाई 5,000मा बेचिरहेको थिएँ त्यो काम गरिरहेको थिएँ मैले चाहिँ अनि त्यो काम गर्दा गर्दा कलेजमा थाहा पाइहाल्यो फेरि अब त्यो थाहा पाइसकेपछि त what the principal told me, Mr. Duna, you cannot stay here anymore. तपाईँ कलेज गएर छोड्नुपर्छ भनेर अब कलेज पनि छोड्नु पर्यो काम पनि छैन हातमा फेरि सो द्याट वाज द थिङ अब के गर्ने अब सबै साथीहरू काम पाइरहेको छ उनीहरूले प्लेसमेन्ट बस्यो म चाहिँ त्यहाँ प्लेसमेन्ट नै बसेन काठमाडौँ नेपाल फर्किने कामै थिएन त्यो हातमा काम केही जबै छैन सो आई थट अब त्यस्तो गरौँ न इन्टर्नसिप गरिदिन्छु इन्टर्नसिपमा त स्योर काम पाउँछ होला फ्रीमा त हो उनीहरू कम्पनीले हालिदिन्छ द्याट्स हाउ आई वेन्ट फर इन्टर्नसिपमा गर्नु जाँदाखेरि चाहिँ द्याट वाज अनदर गुड थिङ द्याट आई डिड दिज आर अल थिङ्स हुन्छ जुन चाहिँ मैले अननोइङली गरेको इट वाज नेभर प्लान्ड सो त्यहाँ गयो मैले डिजाइनरको लागि अप्लाई गरेँ नपाएको क्रममा चाहिँ मैले मेरो टिमको साथीहरूलाई के भने त भन्दाखेरि ल यसै भएन त्यसै भएन सबजना बोर्ड भइसकेको थियो लेट्स डु समथिङ यसमा एउटा साझा बसलाई ट्र्याक गर्ने एउटा एप बनाउनु त र साझा बसलाई ट्र्याक गर्ने एप बनाउनुको मुख्य उद्देश्य के थियो त भन्दाखेरि त्यतिखेर साझा बस पपुलर भइरहेको थियो र साझा बस पपुलर हुने क्रममा मान्छेहरू साझा बस चढ्न खोज्थे र साझा बस चढ्नलाई साझा बस यहाँनिर आइपुग्यो भनेर यदि ठ्याक्कै म्यापमा देखियो भने म बस स्टप चाहिँ ठ्याक्कै त्यही समयमा जान मिल्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले सबैको साझा भन्ने एउटा एप बनायौँ र त्यो लिएर गरौँ त्यसलाई लिन पनि माने अब त्यसपछि यदि साझा बसलाई ट्र्याक गर्न सकिन्छ भने गाडी पनि ट्र्याक गर्न सक्ने हो गाडी ट्र्याक गर्न सकिन्छ भनेपछि यतापट्टि कसैले बुकिङ रिक्वेस्ट पनि गर्न सक्ने भयो र मोटरसाइकल पनि ट्र्याक गर्न सकिने भयो भने त्यसलाई एउटा परिमार्जित रूपमा गएर चाहिँ हामीले टुटो एप विकास गर्यौँ अनि मलाई धेरैजनाले के सोध्नुहुन्छ त भन्दाखेरि तपाईँले अन्टरप्रिन्योर किन बन्नुभयो उद्यमी किन बन्नुभयो के समस्यालाई तपाईँले समाधान गर्न खोज्नु भएको थियो कि त तपाईँले धेरै पैसा कमाउन खोज्नु भएको थियो यस्ता प्रश्नहरू थुप्रै आयो र जुन समयमा मैले मेरो प्रोफेसनल जर्नी जतिखेर मैले 17 वर्ष अगाडि आफ्नो यात्रा सुरु गरेँ टेलिकमको जबबाट त्यो समयमा अन्टरप्रिन्योरसिप भन्ने मैले एउटा च्याप्टर मात्र पढेको थिएँ र अहिले पनि यहाँसम्म आइपुग्दाखेरि मलाई के लाग्छ भन्दाखेरि म उद्यमी बन्नुको कारण कुनै समस्यालाई समाधान गर्नु होइन म उद्यमी बन्नुको कारण आफूलाई अभिव्यक्त गर्न चाहन्छु त्यसैले उद्यमशीलता अन्टरप्रिन्योरसिप भन्ने एउटा अभिव्यक्ति हो तपाईँको समाजप्रतिको अभिव्यक्ति के हो र त्यो अभिव्यक्तिले तपाईँलाई उत्प्रेरणा दिनुपर्छ जस्तो लाग्छ मलाई त्यसैले उद्यमशीलता र आर्टमा कलामा कुनै भिन्नता छैन उद्यमशीलता र म्युजिकमा कुनै भिन्नता छैन पेन्टिङमा कुनै भिन्नता छैन यी सबै कुराहरू चाहिँ आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यमहरू हुन् जस्तो लाग्छ र जतिखेर तपाईँले उद्यमशीलतालाई आफूलाई अभिव्यक्त गर्ने माध्यमको रूपमा हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई सक्सेस र फेलियर्सको बिचमा फरक महसुस भयो किन भन्दाखेरि कुनै पनि समयमा एउटा पर्फेक्ट म्युजिक भन्ने त हुँदैन नि पर्फेक्ट पेन्टिङ भन्ने हुन्छ तपाईँले पर्फेक्ट डान्स भन्ने हुन्छ तपाईँले अहिले नृत्य गर्नुभयो एकछिनपछि फेरि गर्नु त्यसलाई अझ इम्प्रुभ गर्नुपर्छ त्यसैले उद्यमशीलता भनेको मेरो लागि एउटा अभिव्यक्ति मात्र हो र यही अभिव्यक्तिको क्रममा टुटलको जन्म भयो र विभिन्न व्यक्तिहरूले चाहिँ के भन्छन् त भन्दाखेरि टुटल भनेको त एउटा राइड सेयरिङको माध्यम हो
एउटा ठाउँबाट एउटा व्यक्तिले एपको प्रयोगबाट एउटा ठाउँबाट अर्को ठाउँ जाने एउटा माध्यम हो। अर्कोतिर चाहिँ यो थुप्रै युवाहरूको लागि, थुप्रै व्यक्तिहरूको लागि एउटा रोजगारीको अवसर मात्र हो। तर हामी हाम्रो उद्यमशीलतालाई, हाम्रो कामलाई त्योभन्दा एउटा ब्रड, एउटा ठुलो नजरियाबाट हेर्छौँ। त्यो के भन्दाखेरि यदि तपाईँ विदेशतिर जानुभयो भनेपछि, जस्तै भनौँ न न्युयोर्क जस्तो सहर या बर्लिन जस्तो सहर या लन्डन जस्तो सहरमा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर हुन्छ। त्यहाँ तपाईँलाई कुनै पनि समयमा कुनै पनि व्यक्तिले कुनै पनि बेलामा एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने त्यहाँनिर प्रत्येक व्यक्तिलाई यातायातको फ्रिडम हुन्छ। यो फ्री टु मुभ एनिवेयर, होइन? हामी जहाँ पनि जतिखेर जसरी पनि जान सक्छौँ, किन भन्दाखेरि त्यहाँ ट्रेन हुन्छ, त्यहाँ पब्लिक ट्रान्सपोर्ट हुन्छ, त्यहाँ तपाईँको ट्याक्सीहरूले जुन रेटमा भयो त्यही रेटमा जान मिल्छ। तर यदि तपाईँले हाम्रो सहरहरू हेर्नुभयो, काठमाडौँ हेर्नुभयो, पोखरा हेर्नुभयो, हामीहरूलाई आफ्नो मुभमेन्टप्रति स्वतन्त्रता छैन। तपाईँ एउटा महिला भएर हेर्नुहोस्, काठमाडौँ जस्तो सहरमा एउटा महिलालाई एउटा ठाउँबाट अर्को ठाउँमा जाने स्वतन्त्रता छ त? यदि आफ्नो मोटरसाइकल गाडी भएन भने छैन। तपाईँ एउटा नेत्रविहीन भएर सोच्नुहोस्, एकछिन आँखा बन्द गरेर, या तपाईँ कुनै पनि डिसेबिलिटीसँग जुधेर बसिरहनु भएको व्यक्ति हेर्नुहोस्, तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा जाने स्वतन्त्रता छ। एउटा डिसेबिलिटी भएको व्यक्तिलाई त तपाईँले यो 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 पाब्लिक प्यालेसको ढोकाबाट बाहिर जाने स्वतन्त्रता पनि छैन, ऱ्याम्प पनि छैन, छैन होइन? त्यसैले यदि तपाईँ विकसित सहरको परिकल्पना गर्नुहुन्छ भनेपछि एउटा विकसित सहरको परिकल्पनामा हामीले प्रत्येक व्यक्तिलाई यातायातप्रतिको स्वतन्त्रता, एउटा ठाउँबाट अर्को ठाउँमा जाने स्वतन्त्रता दिन्छ। त्यसैले टुटल भनेको तपाईँहरूको लागि, बाहिरको व्यक्तिहरूको लागि चाहिँ एउटा एप हो जसले ट्रान्सपोर्टेसनको सुविधा दिन्छ जस्तो लाग्छ। हाम्रो लागि चाहिँ त्यो प्रत्येक व्यक्तिलाई फ्रिडम अफ मुभमेन्ट दिने एउटा साधन। We enable everyone with the freedom of mobility because human freedom is a fundamental human right. र जतिखेर प्रत्येक व्यक्ति एउटा ठाउँबाट अर्को ठाउँमा परिचालित हुन्छ, त्यसपछि आइडियाजहरू परिचालित हुन्छ, कमर्स परिचालित हुन्छ। म पोखरा आउनु अस्ति भाइहरूले भन्नुभयो हिजोको टिकट थियो, म 25 मिनट पाइनँ। यदि हामी त्यसरी परिचालित नभएको भए अहिले यो कार्यक्रम हुन सक्छ त सक्दैन नि। त्यसैले प्रत्येक व्यक्तिलाई परिचालन गर्न, प्रत्येक व्यक्तिलाई त्यो फ्रिडम दिन, स्वतन्त्रता दिन चाहिँ टुटलको जन्म भयो। त्यसैले कुनै पनि हामीले काम गर्दाखेरि त्यसलाई बाहिरी रूपमा जसरी हामी एउटा एप हो, एउटा ट्रान्सपोर्टेसनको साधन हो भनेर हामी हेर्छौँ, त्यसलाई त्यसरी नहेरिकन हामीले चाहिँ त्यो किन गर्यो भन्ने प्रश्नलाई चाहिँ हामीले उत्तर दिन जरुरी छ। अर्को कुरो म तपाईँहरूसँग के सेयर गर्न चाहन्छु भन्दाखेरि अन्टरप्रेन्योरसिप, उद्यमशीलता, कुनै नयाँ काम गर्दाखेरि अप्ठ्याराहरू आउँछ। किन भन्दाखेरि कुनै पनि समाजमा इनोभेसन, नयाँ चेन्ज, नयाँ परिवर्तन चाहिँ पहिला आउँछ, त्यसपछि पोलिसी आउँछ। अहिले हामीले फेस गरेको च्यालेन्जहरू पनि के हो त भन्दाखेरि पोलिसी ग्याप हो। र थुप्रै व्यक्तिहरूले हामीले के सोध्नुहुन्छ त भन्दाखेरि यस्तो पोलिसी नै छैन, रातो प्लेट कालो प्लेट यो होइन। तर तपाईँ संसारको इतिहास हेर्नुभयो भनेपछि पहिला त गाडी आयो, काठमाडौँमा त पहिला गाडी आयो होला, अनि गाडी आएपछि अनि यातायात व्यवस्था विभाग आयो होइन। पहिला यातायात व्यवस्था विभाग आएर गाडी आएको होइन नि त। त्यसपछि लाइसेन्स आयो, पहिला ब्याङ्क आयो, त्यसपछि राष्ट्र ब्याङ्क आयो होइन। त्यसैले इनोभेसन
भन्ने चिज जहिले पनि सुरुमा आउँछ र त्यो इनोभेसनलाई राख्ने लहरू जहिले पनि पछाडि आउँछ। यो इतिहास क्रममा जहाँ पनि त्यही नै हुन्छ, नेपाल कुनै पृथक छैन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा यदि हामीहरू जस्तो उद्यमशीलतामा लाग्ने व्यक्तिहरूले प्रोग्रेस गर्ने हो, अगाडि बढ्ने हो भने चाहिँ विदेशमा के हुन्छ त भन्दाखेरि तपाईँको द एब्सेन्स अफ ल एभ्रिवेयर इज लिगल। गुगल आउँदाखेरि गुगललाई बाइन्ड गर्ने ल थिएन नि, बट गुगल वाज लिगल। 1993 मा इन्टरनेट फर अल भनेर अमेरिकन टेलिकम्स एक्टले इन्टरनेटलाई सबैजनाले प्रयोग गर्ने ल बनायो। तर त्योभन्दा अगाडि इन्टरनेट थियो नि त, इन्टरनेट इलिगल त थिएन। सो इफ यु लुक एट द प्रोग्रेसिभ सोसाइटिज, यदि हामीले चाहिँ अगाडि बढ्ने प्रगतिशील समाजहरू, प्रगतिशील देशहरू तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर एब्सेन्स अफ ल भन्ने जहिले पनि लिगल हुन्छ र त्यो इनोभेसनलाई समेट्न हामी कानुन बनाउँछौँ। तर जुन समाज रिग्रेसिभ हुन्छ त्यो समाजमा चाहिँ हामी एब्सेन्स अफ ललाई के भन्छौँ त, इलिगल भन्छ। फरक त्यति मात्र। त्यसैले हामीले कस्तो समाज निर्माण गर्ने भोलि भन्ने क्रममा चाहिँ यदि उद्यमशीलतालाई नै हामी आफ्नो आत्मसात गर्छौँ भनेपछि पहिलो कुरो मैले के भने तपाईँलाई भन्दाखेरि उद्यमशीलता भनेको आफ्नो अभिव्यक्ति। दोस्रो कुरो चाहिँ उद्यमशीलताले तपाईँलाई आजको भोलि धनी बनाउने खेलमा चाहिँ लाग्नु। किन भन्दाखेरि यदि नेपालमा तपाईँले उद्यमी बन्नुहुन्छ, केही चिज नयाँ प्रयोगमा ल्याउनुहुन्छ भन्दाखेरि यदि विदेश र नेपालमा फरक र पृथकता के छ भन्दाखेरि विदेशमा तपाईँले बिजनेस रिस्क मात्र लिनुहुन्छ, नेपालमा तपाईँले बिजनेस रिस्क पनि लिनुपर्छ र पोलिसी रिस्क पनि लिनुपर्छ। किनभने जति चिजहरू बाहिरतिर छन् त्यो चिजहरू नेपालमा अहिले छैन र नेपालका कुनै पनि कानुनले त्यो चिजहरूलाई समेट्न सकेको छैन। त्यसैले मेक स्योर द्याट यु नट ओन्ली टेकिङ द बिजनेस रिस्क, यु अल्सो निड टु अन्डरस्ट्यान्ड द्याट यु अल्सो टेक अ पोलिसी रिस्क। केही चिज नयाँ गर्ने हो भनेपछि पोलिसी रिस्क पनि लिन सक्नुपर्छ। तेस्रो के त भन्दाखेरि मोबिलिटी टुटल फिलोसफिकल रूपमा के हो त। र आज चाहिँ मलाई तपाईँहरू यङ्स्टर्स हुनुहुन्छ, यङ पिपल हुनुहुन्छ, यो चिज चाहिँ मलाई एकदमै सेयर गर्न मन लागेको। म अस्ति 1 महिना अगाडि नर्थ अमेरिकामा थिएँ अनि त्यहाँ मेरो फ्यामिली मेम्बर्सहरू क्यानाडामा हुनुहुन्थ्यो। म टोरन्टो पुगेँ। टोरन्टो पुग्ने क्रममा बिहान घरमा बसिरहेको थिएँ, सालाको घरमा दुध सिद्धो। बिहान कन्फ्लेक्सन खानु, ब्रेकफास्ट खानु दुध सिद्धो। अनि त्यसपछि मेरो साला चाहिँ गाडी चलाएर आधा घन्टा ड्राइभ गरेर टाउन सेन्टर भन्ने हुन्छ, टाउन सेन्टरमा डिपार्टमेन्ट स्टोर यो वालमार्टमा गएर आधा घन्टापछि दुध लिएर आउनु। तपाईँले यदि विकसित समाजहरू हेर्नु, विकसित देशहरू हेर्नुभयो भनेपछि र क्यानाडा अमेरिका जस्तो विकसित देशमा